प्रिय कवि दाई कुमार लिङ्गेन दाईलाई यहाँनिर आज उहाँको एकल कविता वाचनमा यहाँहरू अहिले जुन धैर्य धारण गरेर चाहिँ बसिराख्नु भएको छ, सुनिराख्नु भएको छ, आशा छ तपाईँहरूले भरपूर मनोरञ्जन लिँदै हुनुहुन्छ होला। मैले उहाँको अरू कुरा नभनिकन उहाँको कविता वाचन गर्न गइरहेको छु। उहाँसँग चाहिँ कविता वाचन गर्ने म अनुमति माग्छु। यलम्बर ब्युझने कुरा, उहाँको कवितामा धेरै नै बिम्बहरू, आलम्बहरू, प्रतिबिम्बहरू झल्कन्छ। उहाँको कविताले इतिहास बोक्छ, इतिहास सँगसँगै अगाडि बढ्ने पोजिटिभ बेटीको चाहिँ एकदम धेरै सकारात्मक कुराहरू हुन्छ। जिन्दगी बचाइ, अघि उहाँले भनिहाल्नुभयो जिन्दगी द्विपलको छ, यो द्विपलको जिन्दगीबाट विभिन्न किसिमको कम्प्लिकेसन ल्यायो भने हाम्रो जिन्दगीको बचाइको सार्थकता हुँदैन। त्यस कारण चाहिँ उहाँको हरेक कविताहरूमा, हरेक विचारहरूमा जहिले पनि सकारात्मक चोटिलो प्रहार हुन्छ, अनि त्यो कुरो मलाई अत्यन्तै मेरो मनपर्ने पक्ष हो। यो पनि यलम्बर ब्युझने कुरा, यसले ठुलो इतिहास बोकेको छ। उहाँको हरेक कवितासँग चाहिँ पहिचान बोकेको, हाम्रो मौलिक अर्ग्यानिक विचारहरू हुन्छ त्यहाँनिर। नेपालमा साहित्यलाई जहिले पनि एउटा खेमाको साहित्य मात्रै ठान्दथे, एउटा भनौँ मौलिक शब्दहरूलाई चाहिँ द्वारा लेखेको राखिएको कविताहरू चाहिँ कविता मान्दैनथे। पछिल्लो छिमलका हाम्रा युवा कवि उपेन्द्र सुब्बाले चाहिँ अर्ग्यानिक कवि, उहाँ चाहिँ एकदम अर्ग्यानिक शब्दहरू चाहिँ आफ्नो मौलिकता आएको हुन्छु, एउटा डरलाग्दो सपना देख्छु, उहिले मरिसकेको चुकुसान्दै काका भेट्छु, काका बोल्छन् भतिजा यो मरिसकेको दुनियाँ हो, त्यहाँ मरेकाहरूसँग यहाँ भेट हुन्छ, तिमीले पढ्ने गरेका इतिहासहरू यहाँ सबै वर्तमान हुन्छन्, काका भनिरहनुहुन्छ म सुनिरहन्छु, भतिज मलाई पछ्याऊ, काका र म एउटा अचम्मको ठाउँमा पुग्छौँ, हजारौँ धनुर्धारी सेनाहरू दरबारको सुरक्षामा उभिएका छन्, धरती नै हल्लिने गरी च्याब्रुङहरू बजिरहेको छ, साम्बा फेदाङ्माहरूको शब्द लहरहरूले ब्रह्माण्डको सृष्टि नियमहरू नै तरङ्गित भइरहेका छन्, नरनारीहरूको आभूषणले संसारमा सबै सुन्दरताहरू साना साना भएका छन्, एकछिन सबै चुपचाप हुन्छन्, दरबारको भित्रबाट आवाज आउँछ टक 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 टक, लाग्छ कोही आउँदैछ केही बेरमा, राजकीय गहनाहरूले सजिएको रातो पिरो अनुहार भएको 40 वर्ष जति उमेरको आफूसँगै आफ्नो ओजस्विता बोकेर एउटा प्रतिष्ठित मान्छे आउँछ, जताततै नारा गुन्जन्छ, नेपाल आमाको महान छोरा, महान किराँत राजा यलम्बरको जय जय जय। मैले पढेको इतिहास आज त्यहाँ देख्दैछु, खुसीले हो कि किन मेरो मन ढुकढुकी रहन्छ धेरै बेर, किराँत शासनमा कविहरूको सत्कार हुन्छ, तपाईँलाई स्वागत छ, अरे मलाई स्वागत, म छक्क पर्छु, काकाले मलाई यलम्बर राजाकै अघि लानुहुन्छ, ठुलो ठुलो पहाडबाट गरौँ ढुङ्गाहरू एकपछि अर्को खसे चाहिँ यलम्बर राजा बोली बक्सन्छ, म नेपालको राजा हुँ, 5000 वर्ष अघि मैले नेपालको स्थापना गरेँ, राज्यभारहरूलाई छाडिराखेर म यता आएँ, सुन्दैछु नेपाल बिग्रिरहेछ, तिमी नै भन के भइरहेछ मेरो देश र जनतालाई, तिमीलाई थाहै होला त्यहाँ मरिसकेको सबैसँग यहाँ भेट हुन्छ, सोक्रेटस, प्लेटो र अरस्तुसँग राजनीतिक छलफल गरिरहन्छु, दान्ते, रुसो र भोल्तेयरसँग मध्ययुगको बारेमा सोधिरहेछु, पछिका मार्क्स, लेनिनसँग कम्युनिस्टको बारेमा बुझ्दा त्यहाँ त केही नौलो छैन, साम्यवाद त किराँत कालकै आधुनिक पो रहेछ, आधुनिक पो हो भन्छन् सृजङ्गा, फाल्गुनन्द र इमान सिंहहरूसँग विचार विमर्श भइरहेछ, प्लेटो, मार्क्स र इमान सिंहहरूले एउटा सल्लाह दिइरहेका छन् कि यलम्बर एकपल्ट पुनः बिउझाउनु पर्छ, म यलम्बर एकपल्ट पुनः बिउझाउँदैछु, म नेपालमा पुनः आउँदैछु, कहाँ पुगेको छ अरे मेरो श्रीपेज, कसले लगाएको छ अरे मेरो श्रीपेज, माटोले पुरेको छ अरे मेरो श्रीपेज, मेरो श्रीपेज खोजेर धुलो टकटकाएर एकपल्ट अवश्य गइरहेको छु, म डरले थरथर कान्छु, कसैले विपनामा यस्तो कुरा गरेर जेल जान्छ,
मैं प्रश्न करूँ महाराज जलंबर के कसरी संभव तपाई मरिसकेको मान्छे महाराज जलंबर बोली बक्सान्छ म कहाँ मरेको छु लाखौं किराँतहरुको नशा नशामा म रगत भएर बगिरहेको छु म त्यही रगत रगतमा पिउँछु उनीहरुको सोचाइ लक्ष्य जीवन पद्धतिमा पिउँछु उनीहरुमा चाहना रहर र उत्साह भएर पिउँछु तिमी मलाई के सहयोग गर्न सक्छौ म भन्छु हजुर म त कवि हुँ तपाईको कुराहरु लेखेर सहयोग गर्दिन्छु यदि भनिसक्दा नसक्दा म छसँग बिउँछु भाडामा दिएको कोठाको एउटा खाटमाथि पसिना पसिना भएको हुन्छु सोच्छु कति डरलाग्दो सपना देखेँ शरीरमा हेरेको त साँच्ची नै नसाहरू भरिभरि रगत दौडिरहेको थियो रचनाकाल 2059 धन्यवाद भरुमल जी उहाँले हाम्रा कवि आदरणीय श्री कुमार लिङ्गदेनज्यूको एउटा कवितालाई वाचन गरिदिनुभयो पुनः धन्यवाद भन्न चाहन्छु अब तपाईँहरूलाई अलिकति बोरिङ भयो होला त्यसैले तपाईँहरू समक्ष बाँसुरी लिएर हाम्रा एकजना वाद्यवादक स्रष्टा आउँदै हुनुहुन्छ र उहाँ आउने क्रम चल्दै गर्दाखेरि तपाईँहरूलाई खालि के भन्न चाहन्छु भने कुमार लिङ्गदेन जसले उहाँको भाषण सुन्नुहुन्छ भाषण चाहिँ कुमार लिङ्गदेनको जस्तो होस् धेरैले भन्ने गर्नुभएको छ अनि कुमार लिङ्गदेनको आर्टिकल जसले पढ्नुहुन्छ अनि आर्टिकल चाहिँ त्यस्तो कुमार लिङ्गदेनको जस्तो होस् भन्ने चाहिँ भन्ने गरेको सुनिन्छ त्यस्तै गरी आज उहाँको कविता सुनिएको छ मलाई लाग्छ धेरैभन्दा धेरैले यसो भन्नेछन् कविता कुमार लिङ्गदेनको जस्तो हुनुपर्छ मलाई पनि त्यो पेटारे खसीले धेरै नै छोयो म चाहिँ अलिक धेरै टिपिकल गोठाला गरेर आएको मान्छे भएर पनि होला अलिकति घायल भएको घाइते भएको बाख्रालाई बिरामी भएको बाख्रालाई त्यसरी काट्ने चलन छ वास्तवमा त्यो संवेदनाको ठिक विपरीत छ र हाम्रो जीवन यसरी नै चलेको छ त्यो कुरोले मलाई असाध्यै छोयो र मलाई लाग्छ तपाईँहरूलाई पनि छोयो उहाँको कविताहरू मर्मस्पर्शी मात्रै होइन सिद्धान्तको हिसाबबाट पनि धेरै चिन्तन योग्य छ उहाँको अहिले हाम्रो भरुपालजीले वाचन गर्नुभएको कवितामा धेरै कुरा समेटिएको छ र म आफै पनि समाजशास्त्रको अहिले अध्येता भएको हिसाबले मलाई साह्रै नै छ यो कविताले र यो क्रम निरन्तर जारी छ उहाँलाई केही समय ब्रेक चाहिएको हुनाले उहाँ अहिले ब्रेकमा हुनुहुन्छ र अहिले तपाईँहरूलाई चाहिँ अलिकति रिफ्रेसमेन्टको लागि हाम्रो अत्यन्तै राम्रा बाँसुरी वादक स्रष्टा गीतकार हाम्रो सुरेन्द्र इङ्गनामजीलाई म यो मञ्च हस्तान्तरण गर्छु सुरेन्द्र इङ्गनाम कविता धेरै प्रेरणादायी र सन्देशपूर्वक मैले पाएँ र तपाईँले केही महसुस गर्नु होला अब कविता सुनेर धेरै रमाइलो लिइराख्नु थियो र हाम्रो कुमारजीलाई ब्रेकको लागि चाहिँ यसो छोटो समय दिनको लागि बाँसुरीको साथमा आइपुगेको छु अन्त अलिकति हात लाग्दैन होला अप्ठ्यारो छ बाँसुरी प्र्याक्टिस गरिरहेको छु भन्नाले एकैचोटि रियाज बजाउँदैछु छोटो बजाउने ट्राई गर्छु यति छोटो यति मिठो तिमीलाई तिमीले माटा हुने Thank you.
यस बिचमा हामीसँग असाध्य एक्टिभिस्ट हाम्रो नवराज कामाजी आइपुग्नु भएको छ. म उहाँलाई पनि धन्यवाद छ. उहाँलाई पनि अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्छु. काजीमा लिखु. त्यस्तै गरी हाम्रो तीर्थम समाजका कोषाध्यक्ष हुनुहुन्छ अग्रज जमिनी ठाकरेज्यूलाई पनि यता स्थानमा र मैले यस अगाडि पनि उहाँको नाम लिइसकेँ र त्यो बेलामा देखिनँ, अहिले देख्दैछु. असाध्य एक्टिभिस्ट र नेपालको लागि 24 घन्टामा 24 घन्टा चाहिँ चिन्तन गर्नुहुने आदरणीय एक्टिभिस्ट मित्र भन्न चाहन्छु. नवराज कामाजीलाई पनि यथा स्थानमा अतिथि गुरुमा आसन ग्रहण गर्न. अब हामी कार्यक्रमको अल्मोस्ट अन्त्यतिर जाँदैछौँ. पल्ला अब अन्त्यतिर जाँदैछ. यद्यपि अब हाम्रो कुमार सरलाई म केही सैद्धान्तिक विचारहरू सहित आफ्ना चार पाँच कतिवटा सक्नुहुन्छ होइन, म चारवटा पाँचवटा अथवा छवटासम्म कविता प्रस्तुत गरिदिनको निम्ति अनुरोध गर्छु. प्लिज तपाईँ अगाडि आइदिन हार्दिक अनुरोध गर्छु. धन्यवाद. भर्खरै फेरि यो मध्यान्त सिद्धिएको छ. यहाँ धेरै अतिथिहरूको आसन ग्रहण भइसकेको छ र यसमा हाम्रा अनन्य मित्र दाई साथी पूर्व चुम्नुम अध्यक्ष डम्बर सिंहजी पनि आउनुभएको छ. म उहाँलाई पनि यो आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु. अब हामी अगाडि गइ नै राखेको छौँ कविताहरूमा. अहिले चाहिँ अलिकति फिलोसोफिकल लाइनमा कविता कुदिरहेछ ती दार्शनिकमा बिम्बहरू गर्नेमा. भर्खरै हामीले गदम्बर दुजिने कुरा पनि हामीले सुनिसक्यौँ. अब त्यही अलिकति त्यो दर्शनसँग अलिकति खेल्नु मन पराउने मान्छे म अनि अलिकति त्यही बारेमा छ. अब चिहानबाट अलिकति यो त्यही त अब चेतना लेभललाई अहिलेको एक्जिस्टिङ चिजहरूलाई अलिकति आफ्नो सजिलो सरल तरिकाले यस्तो क्वेसनहरू बुझाउने हो. चिहानबाट है, भित्र चिहानबाट बोल्दैछु, भित्र चिहानबाट बोल्दैछु. 2 वर्ष अघि म मरेको हो. मान्छेहरू रोए कराए भेला भएर यहीँ गाडी दिए. भित्र चिहानबाट बोल्दैछु. भन्थे स्वर्ग जान्छस्, भन्थे नर्क जान्छस्, देउता लिन आउँछ, राक्षस लिन आउँछ, परिहरूसँग नाच्न पाउँछस्, तेलमा डुबेर मर्छस्, तर 2 वर्ष बित्दा पनि कोही आएन. न त स्वर्ग गए, न त नर्क गए, यही चिसो भुइँमा पल्टिरहेको छु. माटोले शरीरका मासुहरू पक्क पक्क उक्काएर लग्यो. हाडखोर मात्र बाँकी छ, अस्थि पञ्जर मात्र छ. कस्तो माया लाग्दो पो भएको छु त. न त हिमुद, न त बसन्त यहाँ केही छैन. न त परी, न त राक्षस यहाँ कोही छैन. स्वर्ग जान योग्यता नभए नर्कै भए पनि जान्थे. निस्सासिएर थुनिएर बस्नुभन्दा राक्षसहरूसँगै जान्थे. तर यहाँ कोही छैन, न त स्वर्ग न त नर्क, केवल चिसो भुइँमा पलिरहेको छु. अस्थि पञ्जर मात्र छ. कस्तो डरलाग्दो भएको छु त. टाढा टाढा पृथ्वीबाट बाहिर जान चाहेको, फेरि मान्छे भएर पृथ्वीमा आउन नचाहेको. तर के गर्ने, फेरि पनि तत्त्वहरू भएर पृथ्वीमै मिल्दैछु. क्याल्सियम र अक्सिजन बन्दैछु. अब मान्छेहरूद्वारा खाइएर उनीहरूको शरीरभित्र पसि फेरि मान्छे बन्दैछु. सायद कसैसँग प्रेम होला, टेन्सन होला, वादा होला, कुरा होला वा नहोला. यो विचित्रमा फस्न नचाहेर स्वर्ग वा नर्क जान चाहेको, तर यहाँ कहीँ जाने बाटो छैन, केवल अन्धकार छ. त्यही अन्धकारभित्र पल्टिरहेको छु. कस्तो कस्तो डरलाग्दो पो भएको छु त. कस्तो कस्तो डरलाग्दो पो भएको छु त. धन्यवाद.
मिथिला जुन पहाड थियो मैले यसलाई अगाडि सारे मैले यसलाई अगाडि गएर पाएँ. अब म यो कविताको चाहिँ एकदम शीर्षक छोटो चाहिँ यो आधा चन्द्रमा भन्न आएको छु. जुन यो कविता यो कथा सङ्ग्रहको टाइटल पनि हुन्थ्यो. म ओलावालीतिर बस्थेँ त्यतिखेर हामी बाहिर गएर आउँदाखेरि जुन टक टङ टक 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 लागिरहेको थियो आकाशमा. अनि त्यतिखेर हामी माथि डेरामा गएर माथि चढेर हेर्दाखेरि त्यसपछि फिल्म भयो मलाई एकदम लेखेँ मैले आधा चन्द्रमा. निकै अब यसकै नामबाट किताब पनि राख्यो. तिमीले बोलाएको थियौ कि कसको निमन्त्रणामा अस्याङ फस्याङ गर्दै टुक्रिएर भए पनि अलिकति उज्यालो प्रकाश बोकेर मध्यरातको आकाशमा उदाएको छ आधा चन्द्रमा. तिमीले बोलाएको थियौ कि कसको निमन्त्रणामा अस्याङ फस्याङ गर्दै टुक्रिएर भए पनि अलिकति उज्यालो प्रकाश बोकेर मध्यरातको आकाशमा उदाएको छ आधा चन्द्रमा. छङ छङ बग्ने झरना छेउ बसेर पुराना कुराहरू सम्झँदै रुन रातिको समयमा साथीको लागि तिमीले बोलाएको थियौ कि कसको निमन्त्रणामा अस्याङ फस्याङ गर्दै टुक्रिएर भए पनि अलिकति उज्यालो प्रकाश बोकेर मध्यरातको आकाशमा उदाएको छ आधा चन्द्रमा. वादा त यस्तो पो हुनुपर्छ, प्रतिज्ञा त यस्तो पो हुनुपर्छ. प्रेमीहरूको निमन्त्रणलाई स्वीकारेर राति आउँदा आउँदै कसैले छेक्दा जुधेर ठोकिएर टुक्रिएर भए पनि अनि ढिलै भए पनि एउटा एक चोइटा मात्र भए पनि अलिकति उज्यालो प्रकाश बोकेर मध्यरातको आकाशमा उदाएको छ आधा चन्द्रमा. वादा त यस्तो पो हुनुपर्छ, प्रतिज्ञा त यस्तो पो हुनुपर्छ. अलिकति गएको छ, छोटो छोटो छ. माया मनभरि माया भएर पनि प्रस्तुत गर्न भाका नपुर्याउने मायालुलाई मेरो माया. भेट हुँदा व्यवस्था गर्ने छुट्टिएर टाढा जाँदा मलाई नै सम्झिरहने अस्याङ फस्याङ गर्दै भेट नआउने अनि फेरि बोल्न नसक्ने मनभरि माया भएर पनि प्रस्तुत गर्न भाका नपुर्याउने इमान्दार मेरी मायालुलाई मेरो धेरै माया छ. धन्यवाद. यो 56 कि 20 तयार गर्दैछ. म कवि होइन, अब यो गर्दैछ म कवि होइन. तिमीलाई थाहै छ म साहित्य जान्दिनँ. तिमी छेउमा हुँदा म ढुक्क हुन्छु, तिमी टाढा हुँदा छटपटिन्छु. किन यस्तो हुन्छ यी अनुभूतिहरूलाई कविता बनाएर म लेख्न सक्दिनँ. किनकि तिमीलाई थाहै छ म साहित्य जान्दिनँ. तिमी यसरी नटाडियौ म पीडालाई कविता बनाउन सक्दिनँ. तिम्रो नाममा गीत लेख्न सक्दिनँ किनकि म कवि होइन. तिमी यसरी टाढ्यौ भने अस्ति छुटिँदा तिमी रोए जस्तै अब म रोइदिन्छु, सिक रोइदिन्छु किनकि म कवि होइन. अहिले हामी यो लक्ष्मीमा छौँ. मेरो मन मेरो मन मसँगै जन्मिएको हुर्किएको अनि खेलेको, मसँगै जन्मिएको हुर्किएको अनि खेलेको, सँगै हाँसेको अनि रोएको, मसँग साह्रै मिल्ने चोटहरूमा थुम्थुम्याउने निराशतामा सुनसुम्याउने मेरो एकमात्र साथी मेरो मन कुनै साँझहरूमा मलाई नै नभनी मलाई नै नसोधी सुटुक्क निस्केर जान्छ. उनीलाई उमेर पुगिसकेको मेरो मन सानो बालक चाहिँ उनको वरिपरि घुँडा टेक्छ. उनको पीडाहरूमा झुटुम्बर जुरेर कहिले रुँदै सपनाहरूमा तरङ्गिएर कहिले हाँस्दै जीवनको नक्साहरूको कल्पनामा घन्टौँ घोरिएर बस्छ. यसरी कुनै के भइगएको मेरो मनलाई देखेर माया लाग्छ, हाँसो उठ्छ. के भएको यस्तो प्रश्न गरौँ त कोसँग, मलाई नै नभनी मलाई नै नसोधी सुटुक्क निस्केर गइसकेको छ मेरो मन उनीलाई भेट्न उनीलाई भेट्न. धन्यवाद. मन नङ्ग दस प्रश्न तयार गरेको छ.
एकदमै दुःख थियो, एकदम बाबुले यस्तै
भावी केही निधारमा लेखिँदैन नि त आजको किरणले के लेखेको छ भन्दा किरण मिर्ने लेखेको छ भने किरण मिर्ने लेखिरहेको छ अब मैले एउटा एकजना भन्छु अनि हाम्रो अमित भाइलाई बोलाउँछु म अब मोस्टली मैले चाहिँ अलिकति सिम्पल खालको बिम्बात्मक कविताहरू नै हेर्ने होइन दिन र रातको कथा दिन र रातको कथा यो अब मैले तपाईँ जस्तै हो मैले 15 वर्ष पछाडिको म यहाँ कविता भन्दैछु यो कविता वास्तवमा के छ मैले प्र्याक्टिस गर्ने पनि मौका पाइनँ होइन यसको कहाँ अप्स एन्ड डाउन गर्नुपर्ने एक्चुली हेर्ने पनि मौका पाइनँ यहाँ हेर्दै दिँदैछु है दिन र रातको कथा जुन र ताराहरूको साथ लिएर रात रातभरि दिनलाई खोज्दै भड्किरहन्छ अँध्यारो रात र अँध्यारो रात चाहिँ दिनलाई खोजिरहन्छ तर जसै रात आइपुग्छ दिन गइसकेको हुन्छ दिन आइपुग्छ रात गइसकेको हुन्छ कस्तो दुखान्त भयो छ यहाँ मुन्दुङको तानहरू पैकाउँदै मुन्दु फेदाङमाले भन्थे उहिले उहिले धेरै पहिले ब्रह्माण्ड र समय सुरु हुनु अघि दिन र रात एकै ठाउँमा बस्थे धेरै मिल्थे प्रेमी प्रेमिका थिए कुनै एक दिन त्यस्तै भयो प्रेममा खलबल आयो दिन र रात छुटिएर टाढा भए धेरै पछि फेरि प्रेम बोलायो भेट्न मन लाग्यो त्यसै बेलादेखि एकअर्कालाई भेट्न चाहँदै दिन र रात हिँडिरहन्छन् रात रातभर दिनदिनभर तर अफसोस कहिले भेट हुँदैन दिन र रात रातको यही हिँडाइ नाप्दा नाप्दै सेकेन्ड मिनट घन्टा वर्ष र युग बित्छ अनि ब्रह्माण्डमा समयको सुरुवात हुन्छ दिन र रातको बिछोड नभएको भए समयको सुरुवात हुने थिएन अनि ब्रह्माण्ड र जीवनहरू केही हुने थिएन सृष्टिको आधार नै बिछोड वा वियोग छ त्यसैले धरतीका सबै जीवनहरू आफैमा वियोगले भरिएका हुन्छन् यहाँ कहीँ न कहीँ छुट्टिनुपर्छ यहाँ कहीँ न कहीँ रुनुपर्छ दिन र रातको कथाहरू सुनाउँदै दुरो फेदाङमाले यसै भन्थे भेट्न नचाहेर होइन होला दिन र रात भेट्न नसकेको दिन र रातको भेट भएमा समय रोकिन्छ संसार सकिन्छ मिलन त मृत्युको हो त मिलन त मृत्युको हो त प्रत्येक प्राप्तिले महान यात्रा रोकिन्छ त्यसैले सृष्टिलाई निरन्तरता दिन दिन र रातले आफ्नो महान प्रेम बलिदान गरेका छन् जानी जानी प्रेमलाई वियोगमा बदलेका छन् आफू रोएका छन् अनि संसारलाई सृष्टि दिएका छन् दुनियाँलाई जीवन दिएका छन् दिन र रातको कथाहरू सुनाउँदै बुढो फेदाङमाले यसै भन्थे पूर्वमा बिहानको लाली छरिँदा आउँदै गरेको दिनलाई रातले पुष्टै देखिरहेको हुन्छ तर आफ्नो प्रिय प्रेमी दिनलाई ठाउँ छाडी राख्नको लागि माया लाग्दो गरी धुमिल धुमिल हुँदै पश्चिमतिर रात हराउँदै हराउँदै जान्छ कत्रो महान प्रेम छ यहाँ कत्रो महान प्रेम छ यहाँ आफ्नो प्रेमीको लागि रातले आफ्नो अस्तित्व नै भगाइदिन्छ कति महान प्रेमीहरू किन भेट्न चाहँदैनन् कि उनीहरू प्रेम नै गर्दैनन् बुढो फेदाङमाले उत्तर दिन्छन् उनीहरू धेरै धेरै प्रेम गर्छन् आपसमा तर भेट्न चाहँदैनन् किनकि भेट भयो भने यात्रा रोकिन्छ अनि सृष्टि सकिन्छ दिन र रातले प्रेमको लागि यात्रा रोकेनन् मिलनको लागि यात्रा रोकेनन् यात्रा गर्दा गर्दै आपसमा प्रेम गरिरहे वियोगलाई यात्रामा बदलिदिए त्यसैले हाम्रो जीवन सम्भव भयो सायद उनीहरूले बुझेका छन् विश्वमा जति सृजनात्मक शक्ति केहीमा हुँदैन यात्रा जति महान केही छैन दिन र रातको कथाले यसै नै छ दिन र रातको कथाले यसै नै छ धन्यवाद यो साथी विश्वमा एउटा क्वेसन अमेरिकालाई है अब यो अलिकति फेरि हामी फेरि अरू एउटातिर पनि हामी एक सवाल अमेरिकालाई थाहा छ हामीलाई ए अमेरिका थाहा छ हामीलाई ए अमेरिका तिम्रा तिमीसँग अग्ला अग्ला घरहरू छन् पानी जहाज क्यान र कारहरू छन् सुन्दर सहरलाई हिरोसिमा बनाउने थुप्रै एटम्बहरू छन् थाहा छ हामीलाई थियो तिमीले कुहिएको पानी कोका कोला मिलाएर हामी थुप्रै थुप्रैहरूलाई आफ्नो हिमालको चोको पानी हेर्न मन नलाग्ने बनाएका छौ तिम्रो जिन्स लपेटाइदिएर हाम्रो कपासको खाडी कपडा गाउँघरमै लपत्र पारेका छौँ
के देखाएर लुकै हाम्रा मास्टर माइन्डहरूलाई त्यतै कता अर्जाम बनाउने व्यवस्था गरेका छौँ। दलको हरियो मन देखाएर हाम्रो सुरक्षा निकायहरूबाट निकायभित्रबाट टफ सेक्रेट सूचनाहरू किनिरहेका छौँ। हाम्रा यी कमजोरीहरूप्रति आफ्ना लान्छ हामीलाई हाम्रै सर्वना भारतप्रति। ए अमेरिका, लाग्छ तिम्रो दिमाग छ हृदय छैन, न त एउटा पुरानो देश कोरियालाई दुई टुक्रा पारी किन शत्रु बनाएको, एउटा एउटा स्टेट यासा आरफातलाई किन धुलो धुलो डुवाएको, दक्षिण अफ्रिकाको रबिन टापुमा 27 वर्ष महिला जेलमा पुग्दा ती जातिवादी गोर्खालाई खुबै गाली गरेको, त्यसैले लाग्छ तिम्रो दिमाग छ हृदय छैन। अमेरिका यसको छुट्टी यस्तो लाग्छ है, तिम्रो दिमाग छ हृदय छैन। अमेरिका थाहा पाउँ एउटा कुरा, दिमागले प्रगति गर्छ हृदयले स्थायित्व ल्याउँछ। तिमीसँग अग्ला अग्ला घरहरूला तर हाम्रो नेपालमा संसारको अग्लो सगरमाथा छ, हाम्रो चिनमा चन्द्रमाबाट देखिने ग्रेट वाल छ, हाम्रो भारतमा ताजमहल छ, हाम्रो अफ्रिकामा मण्डेला र हाम्रो पालिस्टरमा कहिले नथाक्ने बुढो तर पी यासिर आराधना छ। तिम्रो नास्ता स्टेसनमा संसार जस्तो बनाउने ब्यालिस्टिक मिसाइलहरू तयार होला, तर हाम्रो लुम्बिनीमा शान्तिको खानी बुद्ध छन्, हाम्रो राष्ट्रको सिरोटीमा अहिंसाको पूजा छ। तिमीसँग भएकाहरू बाहिरै देखिएका छन्, हामीसँग भएकाहरू मनभित्रै घुसिएका छन्, धरतीभित्र पुरातत्व बनि खिचिएका छन्, तिमीसँग पनि केही छ, हामीसँग पनि केही छ। त्यसैले अमेरिका, तिमीबाट हामी दिमाग सिक्छौँ, हामीबाट तिमीसँग तिमी हामीबाट तिमी हृदय सिक्छ, यही एक सवाल अमेरिकालाई छ, यही एक सवाल अमेरिकालाई छ। धन्यवाद। कहानी यो चाहिँ मैले कहीँ एउटा यो नलेखेको कथा दोस्रो चरणमा लेख्दाखेरि लेखेको र यो हिटलरको हिटलरलाई मनपर्ने लेखक यो निच्छेले काहीँनिर भनेको छ त्यो कुरा। अब त्यही पुस्तक मजा आउँछ जुन चाहिँ अब लेखकले आफ्नो खुद आँसु रगतले लेखेको होस् भन्छ। त्यसले वास्तवमा एउटा जानेर नजानेर जीवन एउटा यात्रा जस्तै भयो, फेरिरहनु पर्ने। त्यसले गर्दाखेरि अब धेरै देखियो अनि अघि केही कुरा पनि भन्नु है कृष्ण भन्ने कुरा भन्नुले कतिपय साथीहरू भन्छन् कि मलाई मेरो साथीहरूले बाहिर अमेरिकातिर बस्ने हाम्रो समकालीन पढाएको साथीले कुमार किन किन यति साह्रो इन्जोय गर्छौ यार तिम्रो त्यो पोलिटिक्समा केही पाउँदैन यार गाली किन यति धेरै तिमी यति इन्जोय गरेर होइन यति हँसिलो भएर हिँड्छौ भन्छ। वास्तवमा यसको सेक्रेट चाहिँ के हो भने वास्तवमा म चाहिँ अब यो चाहिँ मेरो साहित्यिक मनले फेरि यहाँ त हाम्रो कस्तो छ भने एकचोटि म पहिलोपल्ट युकेमा हुँदाखेरि म आफै साइन्स स्टुडेन्ट भएको थिएँ, मैले चाहिँ न्युटनको घर हेर्नु गएको थिएँ, यसपल्ट पनि गएँ। अन्त एप्पलको रुख चाहिँ त्यही एप्पलको रुख रहेछ, यसपल्ट हामीले एकदम सोध्यौँ त्यही अरे एप्पलको रुख चाहिँ त्यसको कहिले आजभन्दा 200 वर्ष अगाडि त भन्यो अरे त्यसको जराबाट भन्यो अरे त्यो सबै साइन्सको ल्याबमा टेस्ट गरेर त्यही रुख भयो त्यहाँ भन्यो क्या। अनि त्यो रुखको रुख अनि त्यसको माटो अलिकति नेपालमा लगेर गएको थिएन, मैले यस्तो गरेको थिएँ भने कुमार पनि ए यो बेलायतबाट राजतन्त्र बोकेर आएको के भने यस्तै छ। त्यसले गर्दाखेरि अब एउटा साहित्यिक माइन्डले एउटा दार्शनिक माइन्डले एउटा काम गरिरहेको हुन्छ, त्यसलाई अलिकति अति भन्थ्यो त मैले एउटा साहित्यिक माइन्डले अब त्यसलाई अर्को अर्को कसरी लगाएँ भने अब के जान्नु, तर तपाईँहरू बिचमा साहित्यिक माइन्डले भनेको म चाहिँ कस्तो कथाहरू खोजिरहेको हुन्छु। यति धेरै मैले कथाहरू भेटेको छु, यति धेरै मैले कविताहरू भेटेको छु, यति धेरै उपन्यासहरू भेटेको छु, यति आइ सो ह्याप्पी, यति म खुसी छु, अब कहिले त्यसलाई लिपिबद्ध गरिसक्ने होला होइन, किनभने बाबुजीको दुर्गा मनमा साथी भाइहरूसँग हिँड्दा हुँदै हिँड्दा हिँडेको लायो कोही सुगरले या कोहीले मरिरहेको एकजना अमृत भरका एकदमै श्रेष भएको गर्नुको लागि टाइममा म एउटा कार्यक्रममा बाबुजी भएको थिएँ अनि त्यहाँदेखि एकदम मेरो बाबुको उमेरको मान्छे ठ्याक्कै आइपुग्नु, उहाँ आइपुग्ने बित्तिकै म दक्षिण आइपुग्नु हो भनेर बाहिर
अध्यक्ष हाम्रो अध्यक्ष आइपुग्नु हो भनेर उहाँ चाहिँ डक्टरले अब मर्छ भनेर उहाँ चाहिँ उहाँ झुरो फुट्यो अनि उहाँ चाहिँ रुन नसक्नु रुनु पनि पर्छ हाँसु पर्नु एकदम राम्रो कुरा अनि मलाई देखेर उहाँ गरेर लिएर मलाई पक्नु अनि उहाँलाई त्यसको मलाई छैन निसारै भयो उहाँ निक कम्प्लेन उहाँको सुरुले उहाँ निको फेरि पछि गरौँ कारणले उहाँको निधन गरेन अति सबै कुराहरू देख्दा गर्दा कथाहरू एकाडेमिकल्ली त कसले भइरहेको हुन्छ अनि त्यही कुरा हो यस्तै यस्तै कुराहरू भेटिन्छ अनि साथीभाइहरू के गर्ने अब छुट्टिनु पर्छ त्यही एक कुरा छ कहानी भन्ने अब सबै भन्यो भने त सकियो नि त्यही होइन तर कहानी अब कहानी सायद यसमा यो यो कविता एकदमै एउटा ट्रेजेडीमा परेको रहेछ परेनालाई कविले गाई भेटिनु होला होइन जस्तो छ है यहाँ उसको कथा कथा सुन्दा सुन्दै अब कवि पनि झन्डै त्यो कथामा हराइसकेको होला जस्तो तर फेरि त्यही दिन पछि फेरि अब छुट्नुपर्ने अवस्था होला या के होला यो मात्रै भन्छु कहानी उनको कहानी सुनेर म रोएँ त्यसलाई बेला उनको कहानी सुनेर म रोएँ त्यसका अनि धेरै धेरै रात यात्रामा भेटिएको उनी रोकिएकी थिए जीवनको बाटोमा के केले अल्झिएर घुमौटो तहमा खोलाको पानी अल्झिएछ कहिले राति उदाउने थुप्रै ताराहरू देखाएर कहिले पहाड र आकाश हेराएर मैले उनलाई भने तिम्रो जस्तै यिनीहरूको मनभित्र पनि थाक थाक पीडाहरू छन् सायद दिन खोलेर रुन पाएका छैनन् तिम्रो जस्तै यिनीहरूको पनि लामो लामो कहानी छ केही पाएको केही गुमाएको आफ्नै आफ्नो कहानीहरू छ मन भलाउँदै जाँदा एक दिन चिहान घारीमा पुग्यौँ मैले भने अन्त विश्राम गरिरहेका यी आत्माहरू ब्रह्माण्ड अनन्तबाट कहानी बनाउन धरतीमा आएका थिए चिहानभित्र सुतिरहेका यी सबैको कहानी थियो कहानी छ कति लेखियो कति लेखेन कति सम्झियो कति सम्झिएन युद्ध मैदानमा मारिएका योद्धाहरूलाई श्रद्धाञ्जली दिन जाँदा मैले भने मारिएका यी योद्धाहरू घरबाट बिदा हुने बेलामा आफ्नो प्रेयसीहरूको हात जोडले पक्रँदै भनेका थिए होला नि कति वर्ष म छिटै आउँछु तर सबै वादा कहाँ पुरा हुन्छ र योद्धा मारियो मैदानमा पर्खी बस्ने प्रेयसीहरू प्रत्येक साँझको अस्ताउँदो घाम हेरेर पर्खी बस्यो होला कति कति दिनसम्म कति कति वर्षसम्म मैले उनीलाई भने तिम्रो मात्र कहाँ हो र यहाँ आकाश र ताराको कहानी छ योद्धाहरूको कहानी छ यहाँ सबैको कहानी छ त्यसैले आफ्नो मात्र दुःखमा सम्झि नबस बढ अघि बढ कहानीले छिएर नबस बिस्तारै उनको यात्रा अघि बढ्यो रहरहरू बोलाएको म रोएँ सायद खुसीले त्यस रात धेरै धेरै रात यात्रा अघि बढ्यो टाढा टाढासम्म मदेखि धेरै टाढासम्म आज धेरै दिनपछि उनी टाढा छन् एकदमै टाढा हामी सँगै ताराहरू हेर्न सक्दैनौँ अनि कविता पढ्छ रुन मन लाग्छ रात रात भर कहानीको कुरा गर्दा गर्दै म र उनीको कहानी भइसकेछ कहानीको कुरा गर्दा गर्दै म र उनीको कहानी भइसकेछ मनलाई सम्झाउन मन लाग्छ यहाँ मिलन हुन्छ बिछोड हुन्छ कहानी बन्छ र देख्न मन लाग्छ जीवन अहिले आफैमा एउटा कहानी हो हामी कहानी बनाउन धरतीमा आएका हुन्छौँ प्रत्यक्ष कहानी बनाइरहेका हुन्छौँ कहानी कमाइरहेका हुन्छौँ र अन्तमा कहानी छोडिराखेर मात्र कहानी छोडेर सदाको लागि जान्छौँ सदाको लागि जान्छौँ प्रिय भाइ एकदमै युवा विश्लेषक एकदमै अब राम्रो छ उहाँको अब हामी एकदमै अन्तिममा छौँ यो हेर्नु सक्नु यो के अरे हाम्रो प्रिय भाइ अमित अध्येता हुन्छ युवालाई म उहाँलाई चाहिँ यो मेरो कविता साङ्लाको मत दिन चाहना यो चाहिँ धेरै मान्छेहरू होइन जबरजस्ती अमर हुन चाहन्छ नि त होइन जबरजस्ती फेमस हुन चाहन्छ नि उहाँहरूको क्यारेक्टरलाई यसमा अलिकति लेखिएको छ यो साङ्लाको मत दिन चाहना साङ्ला नि साङ्ला घरमा हुने साङ्लाको अमर हुन चाहना प्रिय भाइ कविता मनोरञ्जन दिइराख्नु भएको छ उहाँ आउँदै हुनुहुन्छ यतापि
अब हामी यो समापनको चरण पुगिसकेका छौँ र अब उहाँले वाचन गरिसकेपछि उहाँको केही एक दुईवटा कविता रहनेछ। त्यो कविताभन्दा अगाडि तपाईँहरूको मोडमा के हुनुहुन्छ, तपाईँहरूले चाहिँ उहाँलाई साहित्य सम्बन्धी कुनै प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ र उहाँले उत्तर दिनुहुन्छ र लास्टमा पुस्तकको बारे पनि उहाँले केही बोल्नुहुनेछ। उहाँको आज हामी कविको रूपबाट मात्रै उहाँलाई श्रवण गरिरहेका छौँ, धेरै कुरा उहाँले दर्शनको कुरा दिनुभएको छ, साहित्यको कुरा दिनुभएको छ र फेरि तपाईँहरू पछाडि आउनुभएको छ। तपाईँलाई म जानकारी गराउन चाहन्छु उहाँको दुईवटा अत्यन्त उत्कृष्ट कृतिहरू बजारमा आइसकेको छ र अब तिनवटा पुस्तक प्रेसमा जानलाई तयारी छ। त्यो सबै साहित्य सम्बन्धीको कृतिहरू रहेको छ, एउटा उपन्यास रहेको छ कान्छोले पनि, त्यस्तै गरी अरू चाहिँ रिलेटेड छ। उहाँ र मेरो चाहिँ सम्बन्ध हामी 2050 सालबाट चाहिँ भेट भएको हो र यो लड्दै जाँदाखेरि हुँदै जाँदाखेरि धेरै ठाउँको भेटघाट भएर काठमाडौँ जाँदाखेरि चाहिँ हाम्रो भेट हुन्छ। उहाँसँग बिचमा हाम्रो केही कुरा पनि भएको छ, सायद उहाँले बिर्सिनुभयो होला। उहाँको त्यो बेला यो साहित्यिक एउटा अभियानको रूपमा जाने उहाँको योजना थियो। पछिबाट मलाई लाग्छ उहाँ धेरै राजनीतिक क्षेत्रमा नै व्यस्त रहनुभयो, त्यो अभियान चाहिँ उहाँको अनगोइङ छ भन्ने मलाई लाग्छ र म अहिले पनि त्यसलाई शुभकामना उहाँको अभियानलाई शुभकामना दिन चाहन्छु। मैले यहाँ के हुन प्रश्न जोड्न खोजेको भने उहाँको सिर्जनाले उहाँको कृतिले समाजलाई एक किरण गरिरहेको छ, चेतना दिइरहेको छ। हामीलाई थाहा छ संसारमा साहित्यले ठुलो भूमिका खेलिरहेको छ, त्यसैले उहाँको त्यस्तो एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कृतिहरू आउँदैछ। तपाईँ हामी बेलायतमा छौँ, हामी जागिर गर्छौँ, पैसा कमाउँछौँ र हामी चिन्तन गर्छौँ, तर उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ, उहाँहरू जागिरभन्दा पनि उहाँहरू सबै कुरा छोडेर तन मन धन सबै कुरो छोडेर उहाँहरू आफ्नो समाज र भूमिको लागि लडिरहनु भएको छ। यदि तपाईँहरू कोही त्यस्तो खालको चाहिँ इच्छुक हुनुहुन्छ भने म तपाईँहरूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु, उहाँको कृति तपाईँहरू कसैले स्पन्सर सौजन्य रूपबाट प्रकाशन गरिदिन चाहनुहुन्छ भने कृपया तपाईँहरूलाई म एकदमै वेलकम गर्न चाहन्छु। अब आशा छ हाम्रो कुमार सरले त्यसलाई एक्सेप्ट गर्नुहुनेछ, त्यो मैले एउटा तपाईँहरूलाई अनुरोध पनि गरेँ। दोस्रो कुरो, यहाँ हामीले ब्यानरमा नि भनेका छौँ, हामी यो दुईवटा संस्थाको ब्यानरबाट यो कार्यक्रम गरिरहेका छौँ, प्रवासी नेपाली साहित्य समाज र विश्व नेपाली साहित्य महासङ्घ। र विश्व नेपाली साहित्य महासङ्घले आउँदो अगस्त 12 का दिन क्याटेगोरी युनिभर्सिटीमा हामी विश्व सम्मेलन गर्दैछौँ, त्यसका निम्ति हामी रातो दिन काम गरिरहेका छौँ, त्यसमा पनि हामी तपाईँहरूलाई निमन्त्रणा गर्न चाहन्छौँ। र प्रवासी नेपाली साहित्य समाजको बारे थोरै के भन्न चाहन्छु भने 2001 सालमा स्थापना भएको हो, युकेमा भएका साहित्यिक सङ्घ संस्था, पहिलो साहित्यिक सङ्घ संस्था 1995 स्थापना भएको छ र यो दोस्रो जेठो साहित्यिक सङ्घ संस्था हो, यो हामीले 2001 सालमा स्थापना गऱ्यौँ र अहिले जम्मा जम्मी 14 वटा साहित्यिक संस्था युकेमा रहेको हो, तपाईँहरूलाई जानकारी गराउँछु। र अब चाहिँ म यो सूचना पश्चात अमित थेबेजीलाई स्टेज सुम्पन्छु। अमितजी थ्याङ्क यू। यो 2060 साल असार 7 गते एकदमै
एकदमै यो असार समुद्र झरीमा लेखिएको हुन्छ। जब झरी हुन्छ तब साङ्गहरू निस्किन्छ, यो कुना खाप्छ भनेर भिन्नाको काम गर्छ समुद्र। त्यसरी नै उहाँले कल्चेर लेख्नु भएको भन्ने चाहिँ मेरो अनुमान राख्दै म साङ्गको अमर हुन चाहन्छु। यो चाहिँ मलाई यो युटिलिटीको बिल जस्तो लागेर खास यहाँ के छ अब बिल मैले रात अक्षरमा छ कहिले बिल अक्षरमा त्यसले चाहिँ अलिकति खुल्दुली पनि दिने डर पनि दिने अलिकति तपाईँको कहिलेकाहीँ मिश्रित अनुभूति दिने त्यस्तै अब के छ म अलिकति आँखाले हेर्दै अब यो थ्री बी भन्छ तुलसी कवि तुलसी दिवस जहिले भन्नु थ्री बी एकदम इम्पोर्टेन्ट भोकल भाइब्रेसन र भोल्युम। अब यो चाहिँ अक्षर थाहा हुन्छ त्यो अप्सन डाउन गर्ने भन्थ्यो नि अहिले चाहिँ सपाट सागतीको बयान जस्तो चाहिँ म यहाँ चाहन्छु। साङ्लोको अमर हुने चाहन इतिहासको पुस्तकका पानाहरू एउटा साङ्लो जबरजस्ती घुस्न खोज्छ कुन्ताको चेप्टो शरीर झन् चेप्टाएर पानेर छिर्न खोज्छ। म सोध्छु के गरेको यो ऊ भन्छ म मर्ने बेला भयो उमेरमा खाए पिए उफ्रे कराए मर्छु भन्ने नै बिर्सिएछ अरे मरिदो रहेछ। त्यसैले अमर हुने इतिहासको पुस्तकमा चेप्टिएर पढ्न चाहन्छु। म भन्छु आमाले माया गरेर साना नानीलाई राखिदिएको मिठा मिठा दुध र फलफुल चोरी चोरी खाने त साङ्गो दुनियाँले दुःख दिने त साङ्गो भाग तेरो लागि इतिहासमा कुनै ठाउँ छैन। एक दिन मन नभएको मौका छोपी साङ्गो आएछ उसको शरीर झन् चेप्टाएर इतिहासको पुस्तकका पानाहरूमा चेप्टिएर पस्कछ चेप्टिएर मरेछ। पछि इतिहास पढ्न खोज्दा पानाहरूमा साङ्गो चेप्टिएको थियो उसको अमर हुने चाहनाहरू विचारा रहर गरे उसको सुकेको शरीर इतिहासको पानाबाट कसिङ्गरले खस्यो सायद युगहरू बित्दै जाँदा यसरी नै टकटकेर खस्दै जान्छन् होला इतिहासका पानाहरूबाट। जीवनभर अरूले दुःख दिएर मर्ने बेलामा इतिहासमा जबरजस्ती पसेकाहरू इतिहासमा जबरजस्ती नाम लेखाएकाहरू धुलो बनेर कसिङ्गर बनेर खस्दै जान्छन् होला। बुढाहरू भन्थे रगत पसिना र आँसुले लेखिएका कथाहरू जहाँ भए पनि एक दिन अवश्य बन्छ रे एउटा स्वर्णिम इतिहास। धन्यवाद। भाइ मम्मी अब अब म अन्तिममा खालि एक पेज छ अब म एकदमै सकमा आँटेँ के अरे मैले भने नि 14-15 वर्ष एज अ कविको रूपमा यहाँ बस्दा त जुन जुन क्षणमा जुन जुन कविताहरू लेखियो भोगियो र फिल्मको रिल जस्तै दृश्यहरू दिमागमा आउँदाखेरि एकदम सम्झना गाह्रो हुन्छ नि कहिले कहिले अनि भावुक पनि भयो मैले त्यो क्षणहरू सम्झेँ 60, 59, 54 वास्तवमा म के गरौँ कसो गरौँ भनेर यति छटपटी रहेको क्षणहरू थियो। यता घरमा पहिला ढाँट्दै थिएँ के गर्दैछस् भन्दा पढ्दै थिएँ भन्ने पढाइ पनि सिद्धियो के गर्दैछु भन्ने आफू जुन एउटा राजनीतिक पार्टीमा आबद्ध थिएँ त्यसले कहिल्यै गतिविधि नलिने के गर्ने गर्ने अब कतै जाउँ भने पनि हराइ गइने चिन्ता फेरि लाग्ने यति धेरै मेरो त्यो चाहिँ त्यो म आफै त्यो दिनहरू सम्झेर एकदमै धेरै माया लाग्छ। एउटा कार्यक्रम छ भन्यो भने म 1 महिना फर्किन्थेँ यति ह्याप्पी हुन्थेँ कम्तीमा 1 महिना मैले एउटा कार्यक्रम त गरेँ एउटा प्रशिक्षण कार्यक्रम त चलाएँ त्यो दिनहरू एकदमै सङ्घर्ष पिरियड थियो। एउटा रिसर्च क्लास पढेको मान्छे नेपालको जातीय मुक्तिको आन्दोलनमा एकछिन लाग्नु ठिकै होला तर टिकेर भन्नु
होइन टिकिरहनुको पीडा त्यो हेराइ त मैले जस्तो हेरेन आएँ लाग्नु त एउटा कुरा भयो तर त्यहीँ बसेर अन्डरग्राउन्ड टिकिरहनु अनि आफ्नै भावनाहरूबाट प्रहार भइरहनु ती सबै कुराको उतार चढावहरू मैले हेरेको र त्यो टाइम चाहिँ अनि त्यो एकदमै क्लाइमेक्स टाइमहरू थियो अनि के भनेर बुझाउने सबैले एउटै एउटै हुन्थ्यो त्यही म जुन राजनीति मिसनमा छु त्यो कुमार लिङ्गेन त त्यही त होला नि त जो अस्ति थियो नि अस्ति त्यो भन्दा ठुल्ठुलो गर्नु थियो साँच्चै अस्ति भनेर त म होला ठुल्ठुलो गर्नु त यो गर्छु त्यो गर्छु भन्दै उसको पनि अवसर त्यहीँ हुने ऊ पनि त्यहीँ हुन्थ्यो कसरी देखाउने त कसरी देखाउने कि ऊहरू उनीहरू पनि हो तर म चाहिँ वास्तवमा यो मुद्दाहरूलाई एक ठाउँमा पुर्याउन पुर्याउनेको लागि म लागेको छु भनेर कसरी देखाउने एकदमै गाह्रो कसले कहाँ विश्वास अब उसले पनि त्यही गर्छ ऊ विश्वास गरेर उसलाई गर्नु ऊ पनि त्यहीँ गएर जान्छ उसलाई गरेर त्यहीँ गएर त्यहीँ जान्छ अनि मैले धेरै ठाउँमा अब के कहीँ त पक्रिने ठाउँ नै त हुँदैन त्यस्तो हुन्छ नि त समाजमा अगुवा पाउँदा मान्छेहरूले बाटो बिराएपछि त आउने जेनेरेसनलाई यति गाह्रो हुन्छ यति गाह्रो हुन्छ अनि मैले कहीँ पढेको थिएँ यदि तिमी सहारा लिन्छौ भने कसैको सहारा भन्थ्यो होइन तिमीलाई कसैले साथ दिएन भने तिमी कसैलाई साथ त दिन सक्छौ भनेपछि अनि मलाई जस्तो लाग्यो कि नेपालमा हाम्रो समुदायमा आदिवासी समुदायमा होइन कोही मान्छे नै नहुने जो चाहिँ कम्तीमा अलिकति टिकोस् न उभियोस् न भन्ने पनि लाग्थ्यो तर त्यो कसरी चाहिँ मतलब के अरे विश्वास दिलाउने त अनि म कहिले कहिले भन्थेँ मलाई धेरैले भावनामा आएर भएको भन्थेँ त्यो म झनै ठाउँ त्योभन्दा मेरो भन्ने अरू पनि उपाय नै छैन म भन्थेँ कि यदि म मैले बोकेको राजनीतिक मुद्दाहरूबाट तलमाथि गरेँ आफ्नो लाभको लागि त्यसलाई धोका दिएँ भने म केही गर्न एउटा एकदिन्तै लाग्ने चक्कीले मेरो घाँटी छेर्छु भन्थेँ म त्यो आज पनि भन्छु किनभने हिजोको अङ्ग्रेजहरूको तलमाथिले गर्दा मैले त्यो भन्ने भाइहरू केही उपाय छैन विश्वासै त गर्दैन अनि त्यही कुरालाई म कहिले कहिले त्यतिखेर मैले 62:29 यो कविताको अन्त्यमा अहिले मध्ये पनि पढ्न सकिनँ अब यस्तै छ पछि हेरौँला अन्त्यमा भन्ने एउटा कविता जस्तो पनि यसो टुङ्ग्याउने जस्तो पनि मैले लेखेका त्यो चाहिँ आफ्नो एउटा कमिटमेन्ट यो समुदायप्रति त्यही कुरा छैन अन्त्यमा यो कविता होइन है यो चाहिँ खालि समापन गरेको त कवितालाई समापन गर्दा म आउने छु कहिले कविता भएर कहिले कथा त कहिले कथा त कहिले उपन्यास भनेर कहिले लेख त कहिले भाषण भनेर म आउने छु म आउने छु कहिले कविता भएर कहिले कथा त कहिले उपन्यास भनेर कहिले लेख त कहिले भाषण भनेर आउँदा आउँदै परिस्थितिले कुटिएर सोचेका सबैले आउन सकिनँ भने पनि मेरै कविताको आधा चन्द्रमा जस्तै अलिअलि अलिकति भए पनि ढिलै भए पनि केही न केही लिएर आउनेछु अवश्य आउनेछु वादा गरेका यीहरू केही ल्याउन सकिनँ भने पनि पानी परिरहेको झोकले हावा चलिरहेको चट्याङ पर्न आँटेको कुनै साँझहरूमा तपाईँहरूको ढोका टपेकाउनेछु हेर्नुहोस् त म त केही नदी आएँ त्यत्तिकै रित्तिको आएँ त भन्दै भए पनि आउनेछु आउन चाहिँ अवश्य आउनेछु नेपालमा म जुन फिल्डमा छु केही गर्न सकिनँ भने पनि जस त्यो फिल्ड छोडेर भागिने छैन बरु त्यत्तिकै एउटा खडेरी लागेको रुख सबै सुकेर मरे जस्तै त्यही उभिएर मरिनेछ उभिनेछ तर मैदान छोडेर भागिने छैन जनतालाई दिएको प्रतिबद्धता आफ्नो मुद्दा छोडेर भागिने छैन केही दिन आएन भने चन्द्रमा पुरै आउने त रहर्थ्यो होला नि त मलाई आउँदा आउँदै बादलले छेट्यो होला पृथ्वीको ग्राभिटेसनले छेट्यो होला होइन कता कताको छायाले मङ्गलग्रहको छ तर अलि कति बेला पनि आधा आउँदा आफ्नो आएको छ नि त हो त्यसैले नै सबै हामीले गर्न सके सोचेको कुराहरू भएन भने पनि अलिअलि हामी गर्नु त गर्नु पर्यो नि त त्यही हो त्यसको ल अब मुख्य कुराहरू यिनीहरू नै हुन् होइन अब अरू कुराहरू विश्वासले भनिसक्नु भएको होइन केही बुझ्छु र खोजेकै हो एउटा केही र अब त्यो हुन्छ नि मान सम्बन्धित एउटा उपन्यासहरू खोजेको हो खास गरी इतिहासको कुरा चाहिँ यङ जेनेरेसनले त झट्टै त नपढ्ने पऱ्यो अनि त्यसमा अलिकति त्यसलाई ड्रामाटाइज फिल्मलाई यसरी लभसँगहरू यसो
हिरो हिरोइन त्यहाँ सिर्जना गरिदिएको उनीहरू पढ्ने भयो होइन त्यो हामीले पढ्नु खोज मैले गर्नु खोजेको छु एउटा काम सूर्य भनेको चाहिँ 1831 पुसदेखि साउनसम्म 6 महिनाको त्यहाँ चाहिँ लिम्बुवानको स्थिति छ त्यो 6 महिना लिम्बुवानमा के भएको थियो 1830 पुसदेखि साउनसम्म त्यो 5 महिनामा के हो भन्ने चाहिँ काम सूर्यमा आउँछ अनि त्यस्तै अर्को उपन्यास छ त्यसमा चाहिँ त्यसको नामहरू जोडिराखेको त्यो चाहिँ 1800 के अरे साउनको 1-2 नै काम सूर्य त मरिसक्नुभयो अनि त्यहाँदेखि 1849 आफ्नो वर्ष हिम्मतमा एकदमै तपाईँको त हर्स नर्स भयो कोही सिक्किमतिर लाग्ने कोही गोर्खालीतिर लाग्ने कोही रुने कोही कराउने 32,000 गोर त्यतिखेरै बसे गए भन्छ त्यो अन्यलको परिस्थितिलाई एउटा त्यसलाई चाहिँ अलिकति मैले उपन्यास दिने कोसिस गरिरहेको छु त्यतिखेरै कोही सन्धि गर्ने विजयपुरमा 1831 लालमोहर लेख्ने कोही लालमोहर जलाउने जम्मै भयो नि त्यतिखेर त कोही समर्थन गर्ने कोही विरोध गर्ने त्यो एउटा सिन छ र अर्को चाहिँ 6-7 शताब्दीमा एउटा निर्माण स्थापना हुँदाको के भयो त्यतिखेर मलाई झगडा कुन कुन हिरोइनले कस्तो कस्तो भूमिकाहरू खेल्यो त्यो बारेमा छ इतिहासलाई चाहिँ एकदमै अलिकति त्यसलाई क्रिमिनाइज गर्न खोजेको हो अब म यही कुरा राख्छु होइन सर अब अरू कुरा त के भनेर हामी विनिमयहरूसँग भेट हुने नै छ यस युगको प्रवास नेपाली साहित्य समाज विश्व नेपाली साहित्य महासङ्घले आज मलाई 14-15 वर्ष पछाडि यसरी थुप्रै म सबै सबैलाई धेरै धन्यवाद र विशेष त यो हिम्मत मुभमेन्टमा धेरै धेरै साथीहरू त्यसमा पनि अब विशेष गरी विश्वासजी जितेन्द्रजी हाम्रो सुरेन्द्रजीहरूले चाहिँ त्यतिखेर सङ्घीय भन्ने पत्रिका उहाँले चाहिँ एकदम स्पोन्सरै गर्नुभएर हामीले चलाएको थियौँ त्यो पनि अब चल्यो र केही समयपछि रोक्यो त्यसलाई म उहाँहरूको उनीहरूलाई सम्झन चाहन्छु दाई जीवनलाई भेटेँ मैले एकदम खुसी छु र सबै साथीहरूलाई यहाँको गरिमामय उपस्थितिको लागि हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु नगेन सेवा धेरै धेरै धन्यवाद होनहार कवि भन्न चाहन्छु म यो अर्थमा पनि यो कार्यक्रमको एउटा कन्सेप्ट आयो जस्तो लाग्छ उहाँको जुन कविता कृति हो कथाकृति हो हामीले 1.5 दशक अगाडि नै पढेका थियौँ देखेका थियौँ उहाँको त्यो नलेखिएका कथाहरू भन्ने कृति अहिले दोस्रो संस्करण आएको छ तेस्रो संस्करण आइसकेको छ त्यसैको एउटा प्रभाव हो र हामीलाई के लाग्यो भनेदेखि कुमार लिङ्गदेन राजनीतिक अभियन्ता हुँदै हो समाजले चिनेको छ देशले चिनेको छ र संसारले चिनेको छ आज कुमार लिङ्गदेन देश विदेश हुँदै युनाइटेड नेसनसम्म एउटा रेकग्नाइज पात्रको रूपमा स्थापित हुनुभएको छ तर उहाँलाई साहित्यिक बाटोबाट धेरै चिन्न बाँकी रहेको हामीले महसुस गऱ्यौँ र आजको यो शुभ दिनमा एउटा यो शुभ कार्यक्रम हामीले अभियान थाल्यौँ आजको यस गरिमामय कार्यक्रममा तपाईँहरू आइदिनु भयो तपाईँहरू सबै सबैलाई आयोजकको तर्फबाट हुन त हाम्रो अध्यक्षजीले नै अलिकति भन्नु नै हुनेछ र अहिले म एज अ सञ्चालकको हिसाबबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र साहित्यको बारेमा आज धेरै कुराहरू भए मलाई लाग्छ कविताहरू मात्र यहाँ सुनिएनन् मलाई लाग्छ यहाँनिर धेरैभन्दा धेरै साहित्यको महत्त्व र साहित्यको सन्दर्भहरू नै धेरै उठे म कुमार सरलाई र उहाँलाई साथ दिनुहुने लाहानजी अमितजी हाम्रो भरत भरुपजी सबै सबैलाई धन्यवाद भन्न चाहन्छु पुनः यस इलाकामा रहनुभएका हाम्रा अग्रज दाईहरू हुनुहुन्छ हाम्रो चुम्बुनका उप पूर्व अध्यक्ष शाखाका अध्यक्ष पूर्व अध्यक्ष लगायत हाम्रो जीवनदायी हुनुहुन्छ अनि वातावरणविद दाई विजय खान दाई हुनुहुन्छ पुनः उहाँलाई धन्यवाद भन्न चाहन्छु अब हामी अन्त्यमा आइपुगेका छौँ यो राम्रो एउटा अत्यन्तै विरलै हुने खालको यस्तो अनुष्ठानमा सहभागी बनिदिनु भएको छ म एकदमै संक्षेपमा 4 कुरा राखिदिनको निम्ति म साहित्यका दाई आदरणीय विजय कान्तिलाई अनुरोध गर्छु
Kumar sarlai yo mero kavita malai vatavaran bit bhanicha tara vatavaran bhanda bhanda pani to mero professor ho tara ma chai vatavaran sahitya garchu tyasle garda hari Kumar sarlai yo euta kavita dedicate garna chahanchu sabai tapailai timilai Copenhagen ma bhetnu parne chha जलवायु परिवर्तन जस्तै परिवर्तित देख्छौ आजकल तिमीलाई तिमी कहिले अति तातिन्छौ त कहिले अति चिसिन्छौ जलवायु परिवर्तन जस्तै परिवर्तित देख्छौ आजकल तिमीलाई तिमी कहिले अति तातिन्छौ त कहिले अति चिसिन्छौ तिम्रो मन वन जङ्गलमा डडेलो लागेको जस्तै देख्छु तिम्रो तन गहिरो पहिरोमा भासिएको जस्तै देख्छु आजकल आजकल समुद्रको सतह बढे जस्तै तिम्रो उश्रृङ्खला बढेको देख्छु तिमीमा ईर्ष्याको उत्सर्जन अनि धैर्यताको बाँध फुटेको देख्छु हिमशिखर पग्लिएर ताल भरिए जस्तै तिम्रो नयन रसाएर हिउँदमा पनि खरे उग्लेको देख्छु वायुमण्डलमा हरितगृह ग्यास भरिए जस्तै तिमीमा तृष्णा बढेको देख्छु त्यसैले अब वार्तामा तिम्रो तापक्रम घटाएर तिमीलाई शीतल पृथ्वी बनाउनु छ अब वार्तामा तिमीलाई कोपेनहेगनमा भेट्नु पर्नेछ धन्यवाद यो वाचन कविता मैले कुमारजीलाई किन सुनाएको भन्दाखेरि कुमारजीको अघिको कविताहरूमा धेरै वातावरणका बिम्बहरू मैले देखेँ भेटेँ विशेष गरेर यो पेटारे खसीले चाहिँ एकदमै मलाई इम्प्रेस पार्यो त्यो पेटारे खसी र त्यो स्यालमा चाहिँ त्यो इकोसिस्टमको एउटा त्यो फुड चेनको कुरा आउँछ होइन त्यसले गर्दाखेरि त्यसलाई अलिकति वातावरणमा ढाल्यो भने पनि यो वातावरण कविता हुन्छ त्यसै गरेर कुखुराको भाले र त्यो सूर्य घाममा पनि त्यहाँ वातावरणको मैले सङ्गम भेटेँ र धेरै कविताहरूमा वातावरणका शब्दहरू पृथ्वी धरती खोला नाला अनि त्यो हाम्रो हिमाल फोक्तुङ्ग भन्ने अब हिमालले त वातावरण नै पुगेको हुन्छ त्यसले गर्दाखेरि मैले भन्नु खोजेँ के हो भने हजुर जस्तो राजनीति गर्ने व्यक्ति अनि त्यसपछि साहित्यकार हुनुहुँदो रहेछ कवि हुनुहुँदो रहेछ हजुरको कविता मार्फत अनि हजुरको आउने कथाहरू मार्फत पनि यो बिग्रदो वातावरण जसरी हाम्रो देश बिग्रेको छ जसरी हाम्रो के भन्छ हाम्रो एउटा जातीय आन्दोलनहरूमा चाहिँ हामी पछाडि परिरहेको छौँ त्यसरी नै हाम्रो वातावरण पनि एकदमै बिग्रेको छ र यसलाई पनि तपाईँ हामीले चाहिँ बचाउनुपर्छ त्यो बचाउनको लागि चाहिँ एउटा वातावरण साहित्य पनि एउटा ठुलो अङ्ग हो भनेर चाहिँ म हजुरलाई भन्न चाहन्छु र यसलाई आउने दिनहरूमा तपाईँको भाषणबाट त होइन सहित कविताहरूबाट पनि यसलाई अलिकति बढावा दिनुहोला भनेर चाहिँ म विनम्र आग्रह गर्न चाहन्छु र विशेष गरेर आजको यस कविता एकल कविता भाषणमा मैले उहाँलाई भने कुमार लिङ्गदेनजीले पनि कविता भन्नुहुन्छ म साहित्यकार भनेर म आश्चर्य भएँ तपाईँ उहाँले त्यो ई ब्यानर बनाएर पठाउनु भयो अब त्यो कुमार लिङ्गदेनजी राजनीति गर्ने व्यक्ति हो कि ऊ चाहिँ एउटा आदिवासी जनजातिको हक र अधिकार लिएर हिँड्ने राजनीति गर्ने व्यक्ति साहित्यकार हो के हो त भनेर भन्दा एकदमै खुल्दिलो लाग्यो म आज एकदमै व्यस्त कार्यक्रम भ्याएर छिटो भ्याएर अब त्यस्तो राजनीति गर्ने व्यक्तिको यो कवित्व साहित्यिक ऊ चाहिँ कस्तो हुँदो रहेछ भनेर सुन्न आएँ तर यसले एउटा हिस्ट्री मेरो लाइफमा चाहिँ यसले एउटा इतिहास आज जन्माइदिएको छ त्यो के हो भने म अहिलेसम्म कविता सुन्दाखेरि म अहिलेसम्म रोएको थिएँ मलाई फर्स्ट टाइम तपाईँले रुवाउनु भयो कविता भन्दाखेरि युद्ध साहित्य हामी बेलायतमा लाउनेहरू छौँ अनि हामीले युद्ध साहित्यलाई पनि प्रोत्साहन गरिरहेको छौँ जो तपाईँले मेरो नम्बरी बलराम अनि अशान्त के भन्नुभएको श्रीमती अशान्ति उहाँलाई बिम्ब गरेर जो कविता वाचन गर्नुभयो त त्यसले चाहिँ तपाईँले नभनौँ भन्नुभएको थियो सायद भनेपछि रुँदैन होला भनेको त्यो मेरो नम्बरी भन्दा पनि अब श्रीमतीको तर्फबाट तपाईँको हस्बेन्ड वारमा जाँदाखेरि युद्धमा जाँदा अपरेसन जाँदाखेरि चाहिँ कस्तो फिल गर्छ तर मरिसकेपछि झन् कस्तो फिल गर्छ भन्ने कुरा तपाईँले त्यहाँ प्रस्ताउनु भयो त्यो एउटा युद्ध साहित्य हो अनि तपाईँको कविता वाचनबाट अनि त्यो युद्ध साहित्यले चाहिँ मलाई आज रुवायो र यो के भन्छ एकल कविता वाचन म जिन्दगीमा कहिले पनि भुल्ने छैन त्यो रुवाएको कुरा र आज मलाई के फिल भयो भने मलाई लागिरहेको छ मैले अब विश्वजीसँग अनि लिम्बू साथीहरूसँग धेरै क्लोज भएर काम गरिरहेको छु अब पटन घरमा र अहिले आएर सिभिलमा आएर र तपाईँहरूको के भन्छ लिम्बुवानको जो आन्दोलन छ त्यस सम्बन्धी मैले धेरै सुनेको छु
तर आज कविताको मार्फत साहित्यको मार्फत पनि तपाईले आफ्नो आन्दोलनका विचारहरू भावनाहरू कविता मार्फत तपाईले व्यक्त गर्नुभयो एकदमै खुसी लाग्यो र अरु पक्ष भनेको अर्को युद्ध साहित्य पनि तपाईले त्यसमा टच गर्नुभयो र मलाई लाग्थ्यो एउटा राजनीति कर्मी भइसकेपछि त्यो माया प्रीतिका कुरा त गर्दैनन् भनेको अन्त्यमा तपाईले माया प्रीतिका लभसँग कुरा पनि हामीलाई सिकाएर सुनाएर जानुभयो र हामीलाई मलाई लाग्यो आजको यो वातावरण चाहिँ एकदमै सुन्दर भयो एकदमै इन्ट्रेस्टिङ भयो तपाईँको वाचन क्रिया पनि के भन्छ कला पनि एकदमै प्रस्तुति पनि एकदमै राम्रो लाग्यो र कुमार लिङ्देन मैले मेरो इम्प्रेसनमा के थियो भने राजनीति गर्ने मान्छे अलिकति मोडर्न टाइपको पढेको युवाहरूलाई भनेको तपाईँको बोली नै पक्का लिम्बुकै बोलिसकेको थियो एकदमै लिम्बुत्व छ त्यसले गर्दाखेरि तपाईँ हर तहले तपाईँको शरीरले तपाईँको वाचनले तपाईँको लेखाइले अनि तपाईँको राजनीतिक कर्मीले चाहिँ तपाईँले अब लिम्बुवानको मुद्दालाई अगाडि लगेर जानु भएको छ र यसमा चाहिँ धेरै सफलता तपाईँले पाइराख्नु भएको छ र आउने दिनहरूमा पनि लिम्बुवानका साथीहरूले र अरू जनजाति साथीहरूले र अरू साथीहरू चाहिँ यसमा सहयोग गर्छन् भनेर मैले तपाईँलाई शुभकामना दिन चाहन्छु त्यसरी सुनेको छु र अन्त्यमा आजको तपाईँको बसाइ आउने दिनहरूमा के कस्तो प्रोग्राम छन् सक्सेस हुँदै जाओस् र भविष्यमा पनि फेरि नेपालतिर हुन्छ या बेलायत आएर फेरि अरू कार्यक्रममा चाहिँ तपाईँसँग भेट्ने बाचा गर्दै मेरो छोटो मन्तव्य यहीँ चुक्याउँछु धन्यवाद कवि विजय किदानज्यूलाई र छोटो एकदमै छोटो शुभकामना नै भनौँ यद्यपि हामी समापनतिर आइसकेका छौँ थोरै राख्दैनको निम्ति यहाँ उपस्थित मध्ये सबैभन्दा टाढो राख्नुभएको आजको सहभागी है भरुपल सरलाई आयोजकहरूबाट दिँदै गर्दाखेरि हाम्रो प्रवासी नेपाली समाजका एउटा प्रमुख पात्र हुनुहुन्छ ईश्वरजीलाई शुभकामनाको निम्ति सिर्फ दुई मिनटमा यहाँलाई स्टेज दिन्छु थ्याङ्क यू सो मच विश्वास एकदमै अनन्य मित्र हुनुहुन्छ आई वाजन्ट एक्सपेक्टिङ मैले समय पाउँछु भनेर समय दिनुभएकोमा एकदमै धेरै धन्यवाद साह्रै टाढोदेखि पनि आएको मेरो परिवार दिनका मात्रै हो मसँग त्यस्तै विश्लेषणात्मक रूपमा अनि विभिन्न तवरबाट अहिले फ्याट्टै भन्ने धेरै नभए पनि अहिले जे चाहिँ नै करेन्टली मेरो दिमागमा त्यो शब्दहरू युज भइरहेछ त्यहाँदेखिको आएको केही कुराहरू अवसर पाउँदाखेरि मौकामा चौका पल्टाउनु भन्छ त्यही गर्न खोजिराखेको छु सबभन्दा पहिला विजय दाजुले भन्नुभए जसरी नै त्यो कौतुहलता लाई नै मैले मनमा बोकेर 7 बजे प्राय बन्द गर्छु एउटा सानो व्यवसायमा लागेछु 5 बजे बन्द गरेर चाहिँ सपरिवार यता म पनि बेर्सिक अलिकति ढिलो आइपुगेँ मलाई पनि थाहा थिएन आजको नायक अथवा युगको नायक भन्न चाहन्छु जुन अहिले यो पहिचानको विषयलाई लिएर पहिचानवादी नेता कुमार लिङ्गदेनज्यू आज भाग्यवश हामी समक्ष शासकका हुनुहुन्छ यो सात सन्दर्भारी डायस्पोरामा उहाँका कविता कस्ता रहेछन् भनेर त्यही सुन्नलाई नै अर्ली क्लोज डाउन गरेर हतार हतार गर्दै आएको र कविता सुन्न बडो गजब लाग्यो र उहाँले भने जस्तै नै मैले सोचेको थिएँ पहिचानवादी नेता पहिचानको एउटा मुद्दालाई एकदमै त्यसलाई मात्रै लिएर त्यसलाई मात्रै विवाह बनाएर हिँडिराखेको मैले पाएको छु मैले उहाँलाई धेरै प्रत्यक्ष भेटेको पनि छैन केही युट्युबहरूमा उहाँको भाषणहरू सुनेको छु उहाँको केही लेखहरू पढेको छु त्यो अर्थमा हेर्दाखेरि अनि त्यही किसिमको एउटा कविताहरू मात्रै होला त्यस्तो मात्रै आउँछ होला भन्ने लागेको थियो तर विभिन्न कवितामा विभिन्न झलकहरू आयो युद्धको कुराहरू पनि युद्धको झलक पनि देखाउनु भयो सुनाउनु भयो माया प्रकृतिको पनि जीवन जगत त हामी पऱ्यो अनि अन्य धेरै कविताहरू आयो मलाई एकदमै यो छुट्टै एउटा पाठ देख्दाखेरि कुमार सरलाई म फेरि पनि सलाम गर्न चाहन्छु र मैले
भन्ने र मलाई मेरो भित्र अन्तर्हृदयमा लागेको कुरा भनेको चाहिँ नि जुन अभियानमा यो सबैको मनमै भएको अभियान हो. हामी सबै पहिचानवादी नै छौँ. जो अहिले पहिचानको विरोधमा चाहिँ आवाज उठाइराख्नु भएको छ अथवा उहाँहरूले बुझबुझाइ राख्नु भएको छ उहाँहरू पनि पहिचानवादी नै हो. किनभने हरेक मान्छेलाई जनवादलाई पनि उसको पहिचान प्यारो लाग्छ. तर मात्र बुझबुझाइ गरिएको छ यहाँ जसले पहिचानलाई चाहिँ स्वीकारिरहेको छैन बुझबुझाइ राखिएको छ अथवा अरूको पहिचानलाई चाहिँ स्वीकार्न खोजिराखेको अवस्था छैन. त्यसलाई चिर्न खोज्नु भएको छ त्यो हरेक तरबाट अथवा त्यो जतिवटा सेक्टरहरूमा जुन जुन पार्टीबाट त्यो गइराखेको छ त्यो ढिलो छिटो अगाडि जान्छ. अब भर्खरैको इतिहास सयौँ वर्षको राजतन्त्रलाई चाहिँ नै उडाइसकेको अवस्थाहरू छ भनेदेखि यो सुरुवात भइसकेको पहिचानको मुद्दा त यतिकै पनि जितेर जाने भन्ने मलाई भित्र आत्मविश्वास छ. र त्यो एउटा कदममा यहाँ उकालो हिँडिराख्नु भएको छ चारै शिखरमा पुग्नु हुनेछ भन्ने विश्वास अर्थात् म यहाँहरूको त्यो अभियानलाई फेरि पनि यो साहित्यिक मञ्चबाटै आजको यो साँझमा एकदमै धेरै हार्दिक शुभेच्छा र शुभकामना व्यक्त गर्दै म यति मात्रै बोल्न चाहन्छु. र उहाँको आउँदै गरेको कृतिहरूको बारेमा पनि मैले अलिकति उहाँले नै भन्नुभएर सुने र मलाई उत्सुकता थियो. अलिक क्वेसन केही सुन्नु जस्तो लाग्यो तर अब समय अलिकति हतार भएकोले र मैले ठिकै समय छुट्याउँ भनेर सोधिनँ. त्यो खोजी खोजी नै पढ्नेछु भनेर विश्वास यही हुनुहुन्छ अवश्य पाइ नै हालिन्छ. र त्यो जुन किसिमको मलाई त्यो टच गर्न खोजेको कारण चाहिँ जुन किसिमको हजुरले त्यो एउटा पात्रहरू मिसाएर इतिहास अब भोटाउनुपर्छ अथवा त्यो एउटा प्रभावमा चाहिँ पात्रहरूलाई हाम्रो आफ्नो पात्रहरूलाई चाहिँ त्यो दिनुपर्छ भनेर त्यो एउटा परिकार बनाइयो. कसैलाई चाहिँ पिरो मनपर्छ भने पिरो हालेर दिनु पऱ्यो पिरो मन पर्दैन भने चाहिँ गुली हालेर दिनु पऱ्यो. त्यो एकदमै मलाई राम्रो लाग्यो. र त्यो एउटा कालखण्ड जुन भन्नु दुईवटा उपन्यास कालखण्ड म खोजेर पढेर मैले मेरो आफ्नै उन्नेसमा भएको साथीहरूलाई पनि अवश्य पनि त्यसको जुन प्रभाव त्यसको जाओस् भन्ने तपाईँको चाहना छ त्यसलाई साथ र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँ सबैलाई सलाम थ्याङ्क यू. उहाँको एक्सप्रेसनले हामीले बोलिरहेको थियो तर अब विडम्बना हामीसँग समय अलिक कम भएको हुनाले समापनको चरणमा हामी अगाडि बढिरहेका छौँ. एउटा प्रश्न ठ्याक्कै जोड दिन मन लाग्यो. कुरो के भनेदेखि कोसोभोमा डेथ हुनुभएको बलराम राई उहाँको 1999 भएको थियो मैले बुझ्दाखेरि र म 2007 हाम्रो ईश्वरजी र हामी सुरेन्द्रजी हामी तिनैजना त्यहाँ पुगेका थियौँ र उहाँको त्यो समाधि स्थल समाधि भनेर उहाँ बित्नु जहाँ बित्नु भएको त्यहाँनिर चाहिँ सिमेट्रिक बनाएर राखिएको छ. अनि त्यसलाई हामीले चाहिँ नि रङरोपण गऱ्यौँ सुधार गऱ्यौँ अनि फोटो खिच्यौँ. अनि मलाई के लाग्यो भने हामीले अब हामी पनि भावनात्मक रूपबाट नजिक अनि त्यो चाहिँ अब उहाँको मिसेसलाई पठाइदिनु पऱ्यो भनेर मैले खोजेँ. तर पछिबाट मलाई पत्ता लाग्यो उहाँ आफ्नै जीवन सुरु गरिसक्नु भएको रहेछ र उहाँलाई अब बढी डिस्टर्ब नगरौँ भन्ने पनि भयो. तर मैले के मात्रै प्रसङ्ग तपाईँहरूले जनाउन खोजेको भने हामी भावनात्मक रूपबाट त्यति नजिक हुन्छौँ र उहाँप्रति त्यति हामीसँग सम्मान थियो र अहिले पनि रहिरहेको छ भन्ने मात्रै हो. त्यो कुरो त्यति नै रह्यो. अब अर्को कुरो हामीले अघि पनि सूचना जारी गरेका थियौँ हाम्रो कुमार सरको 3 कृति आउँदैछ. अघि पनि मैले भने उहाँ अन द ग्राउन्डमा एउटा वफादार एउटा सिपाही भएर माटो र पहिचानको लागि लडिरहनु भएको छ. त्यसमा फेरि हाम्रो एकीकृतता शुभकामना छँदैछ. त्यसैको अझै एउटा सहयोग स्वरूप आउँदै गर्नु हुँदाखेरि समयको सदुपयोग गर्न चाहन्छु. हाम्रो 12 अगस्तमा छ तपाईँहरू सबैलाई म निम्तुले निम्तो गर्न चाहन्छु. अरू यस्तो कार्यक्रम धेरै थोरिन्छन् भइरहन्छ तर त्यो क्यान्टबरीमा गर्न लागिएको विश्व सम्मेलन चाहिँ दोहोरिँदैन. त्यो एकपटक मात्रै हो
त्यसैले कृपया तपाईँहरू सबै सबैलाई यसमा साथ सहयोग र उपस्थितिको निम्ति म पुनः आयोजकको तर्फबाट हार्दिक हार्दिक अनुरोध गर्छु। धन्यवाद। धेरै धेरै धन्यवाद विश्वास दिनु हजुरलाई। म चाहिँ समयको पालनतिर ख्याल राख्दै सम्भवतः यो आयोगको समीक्षा हुन्छ म एकदमै संक्षेपमा समीक्षा राख्न चाहन्छु। यो ननेपेको कथाहरू चाहिँ मैले लगभग 6-7 वर्ष अगाडि धारामा पढेको यो चाहिँ दोस्रो संस्करण निस्केको थियो। मैले व्यक्तिगत रूपमा कुमार दाईले चिनेको चाहिँ कवि रूपमा 63 सालमा पहिलोपल्ट भेट भएको उहाँहरूको यो राजनीतिक आन्दोलनकै सभामा मैले पहिलोपल्ट भेटेको थिएँ 63 सालमा धारामको चुम्बनमा। म अलिक राजनीतिमा चाहिँ प्रवेश गरिनँ। मलाई चाहिँ 61 हिउँदमा होला तेर्थुङ हेदा म्याङ्गुङको अहिले मेन्सा म्याङ्गामा पनि कार्यक्रम डाइरेक्टर हुन्छ मेरो एकदमै उमेरको हिसाबले माथि मनो यदिङको हुनुहुन्छ मनो यदिङमा उहाँले चाहिँ 7 वटा कि 8 वटा किताब दिनु भएको त्यो ब्राह्मणवाद विरुद्ध वर्गको त्यो दुर्गा याका राईज्यूको लगायतको सँगै उहाँ एउटा पातलो पातलो किताब थियो आधा चन्द्रमा। पहिलोपटक मैले उहाँसँग साक्षात्कार हुने मौका चाहिँ त्यतिकै पाएँ र पछि अब विभिन्न आयामहरूमा भेटेको अनि म त्यसमा चर्चा गरिनँ। अहिले चाहिँ मैले जुन किताब भेटेको छु त्यसको सङ्ख्या त्यो कारण चाहिँ एकदमै मैले देखेको कुरा मात्र राख्न चाहन्छु। 15-20 पेजसम्ममा चाहिँ हरेक किसिमको आयामहरू दिने शक्तिशाली किताबमा चाहिँ कथालाई पनि राख्न सकिन्छ भनेर चाहिँ उहाँले एक ठाउँमा चर्चा गर्नुभएको। मैले यो नलेखेको कथाहरू को 20 कथालाई पनि एकदमै संक्षेप रूपमा हेर्दाखेरि मैले लागेको थियो अहिले पछिल्लो पटकमा नेपालमा यो 60 दशक एकदमै पावरफुल धक्काको रूपमा सम्भवतः विभिन्न ठुल्ठुलो कालखण्ड छ पहिचान साहित्य भने चाहिँ यो आइडेन्टिटी लिटरेचरको एकदमै ठुलो डफा चाहिँ वैचारिक हिसाबले चाहिँ प्रवेश गरेको थियो। ठिक त्यही सेरोफेरोमा चाहिँ प्रारम्भिक रूपमा म्याक्सिमम् यो कथाहरू चाहिँ 60-61 सालमा देखिनु पर्दा चाहिँ म यसलाई एकदमै सहजतापूर्वक चाहिँ पहिचान साहित्यको ठुलो लहर जुन अहिले पछिल्लो पटक सृजनशील अराजकतावादीका त्रिमूर्तिहरू हामी अज्ञात राजनेता उपेन्द्र सुब्बादेखि लिएर उत्तरवर्तीका साथीहरू स्वप्निल स्मृति धर्मेन्द्र विक्रम देवदाङ चन्द्रदेव तुम्बाको त्यसै गरी सगुन सुसारहरू आफ्नै लाइन छ यो उत्तरवर्तीको सरी अगाडि रङका त्यस्तै उहाँ एउटा निश्चित कलरमा चाहिँ मतलब एउटा पहिचान लिटरेचरको ब्यानरमा हुनुहोला तर मलाई लाग्छ उहाँको प्रत्येक शब्दहरू मैले हेर्दाखेरि काहीँ न काहीँ हामीले नै आग्रह गरिरहेको र यो कथित नेपाली एकल सांस्कृतिक चेतले लेखिएको साहित्यलाई चाहिँ धक्का हुने गरी चाहिँ लेखिएको यो कथाहरू चाहिँ उनीहरूले लेखेको हिसाबले म उहाँको दूरदर्शितापन र अग्रज बनाएर चाहिँ म बधाई पनि दिन चाहन्छु सलाम पनि गर्न चाहन्छु। र संक्षेपमा मलाई चाहिँ अघि भने प्रारम्भमा भन्नुभयो मेरो पनि एकदमै सहमति साहित्यमा चाहिँ अराजकतावादी फ्राइडबाद पढेर पढेन अनि व्यवहारमा चाहिँ सामाजिक लोकतान्त्रिक समानुपाती जुन दुईवटा किसिमको बिपी कोइराला र विश्वेश्वर प्रसाद कोइरालाको जुन एउटा ठुलो कन्ट्रोभर्सियल आइडिया थियो त्यो बिचमा चाहिँ एउटा सेतुको रूपमा चाहिँ विचारले काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ उहाँले उहाँकै राजनीतिक आन्दोलन आग्रह गरेको सङ्घीय संस्कृतवाद र आदिवासी बादमा आधारित आदिवासीले जतिको ठुलो माया चाहिँ कसैले गर्दैन भनेर मैले हामी विजय दाईले पनि भनेको काहीँ नै मलाई चाहिँ आदिवासी साहित्य र पर्यावरणको साथ एकदम नजिक छ अलिकति त्यसलाई एलिमेन्ट्समा व्याख्या गर्न फरक होला तर एकदम माया गर्ने र यो किताबमा एकदमै एउटा स्ट्राइकिङ लाइन भेटेको थियो मैले यो पुर्खाहरूको मै होला यो सम्भवत अहिले माटोको माया प्रत्येक माटोका कणहरू मेरा पुर्खाका हड्डीहरू टुक्रिएर बनेको पाउँछु साइन्टिफिकली पनि प्रुफ हो कल्चरली पनि प्रुफ भन्छु म चाहिँ खाम्बोङमा लुङ्गुङ्गा भन्छु याक्तुङ्गालाई एकदमै मलाई लाग्छ सुरुमा ढुङ्गा भयो लुङ भयो त्यसपछि विभिन्न त्यो वेदरिङ प्रोसेसले गर्दाखेरि माटो भयो त्यसरी पुर्खाको हड्डीहरू भन्नु त्यो सांस्कृतिक चेत पनि हो त्यो जतिको इन्भल्भमेन्ट केही हुन सक्दैन मलेसियाको माटो पनि भनेको थियो मलेसियामा प्रलय भने चाहिँ अरूहरू चाहिँ पौडेर भाग्नुपर्छ अब मैले चाहिँ त्यही समुद्रमा डुब्नुपर्छ त्यही माटो किनभने त्यो रिकनेक्सन माटो
सँगको जब कनेक्सन टुट्छ हरेक कुराहरू टुट्ने हुनाले यो माटोकोमा एकदमै मैले पावरफुल लागेको यो लाइन मैले पक्रेँ. त्यस्ता धेरै कुराहरू छन् 20 कथामा मैले अब यो क्याटेगोराइज पनि गरेको छु. जस्तै यो मौन भाषाको लिङ्गुनी मायास स्वर्गको खोजीमा ऊ को थियो होला सन्तको शक्ति निर्देश पुर्खा एकदमै यो शक्तिशाली मैले कथा नै क्याटेगोरीमा राखेको छु. र यो उहाँले अब जस्तो संस्कृतिको कुरा मात्र नगर्ने राजनीतिको कुरा मात्र नगर्ने यो आर्थिक प्रणाली राजनीतिक दर्शनवादलाई चाहिँ तपाईँको अर्थ प्रणालीमा जोडिनाले एकदमै त्यो चाहिँ त्यो सुन जस्तो मात्र हुन्छ. घोड्दाखेरि आगो नबल्ने चुला पनि बनाउन नमिल्ने तर त खालि त्यो गहनाको रूपमा मात्र. जसरी त्यो मार्क्सवादले साहित्यलाई जोड्यो सामाजिक लोकतान्त्रिक वादले त्यही अनुसारको अर्थशास्त्रलाई जोड्यो यो आदिवासी वादको दर्शनलाई चाहिँ केमा जोड्यो भन्दा ठिक त्यही आदिवासी अर्थशास्त्र पद्धति नै जोड्नुपर्छ भन्ने छात्रले चाहिँ उहाँले चाहिँ आग्रह गरेर त्यो कथामा चाहिँ मैले चाहिँ हेरेको यो 2-3 कथामा प्रवेश गरेको छु एकदम मजाले. तान मिल्ने केटी लिम्बूले युमालाई नबुझ्ने कोही पनि हुँदैन. तर मलाई लाग्छ युमाले एक प्रकारले स्त्री मार्फत चाहिँ परम्परागत शिव कला पनि हस्तान्तरण गरिरहेको कुराले चाहिँ त्यो परम्परागत आर्थिक प्रणाली छ त्यो चाहिँ सर्लकै उहाँले चाहिँ एउटा सिम्बोलिक हिसाबले टिपेको मैले देखाएको छु. र खाम्बेकाको अर्थशास्त्र चाहिँ पछिल्लो पटक जुन यो आयातिक ब्युरिजनको प्रभाव परेछ एकदमै तल्लो स्तरमा. हामी त अब अलैँची भनेर त पुरा तापले जुन बाँचेर पुरा फुलफुल गर्छौँ तर त्यहाँ चाहिँ आयातित मलहरू आयातित मैले कहीँ छोड भन्छन् यो जहाँ गए पनि आफ्नो नेपाली सभ्यताहरू 24 मिग्लुकै छेउछेउमा उहाँको माउले पनि घर पनि भएको हुनाले त्यो कुराहरू एकदमै रिफ्ल्याक्ट भएर चाहिँ जहाँ पुगेँ र यो कभर राख्नु पनि एकदमै मैले यसलाई अर्थपूर्ण ढङ्गले हिसाब लिएको छु. र अन्तिम एउटा कुरा मलाई शक्तिशाली लागेको जुन चाहिँ प्रत्येक युवाले पढ्नुपर्छ भन्ने लाग्छ दुईवटा कुरा त्यसो भए कता कता मैले बेलायत आएपछि मलाई पनि म त्यो पात्रको हो कि भन्ने पनि फिल लाग्छ. पात्र चाहिँ त्यो केन्द्रीय पात्र चाहिँ त्यहाँ सेमिना भन्ने छ तर तपाईँले त्यो लिङ्गलाई जेन्डरलाई हटाएर राखेको छ म आफै जस्तो लाग्यो किन मलाई चाहिँ अबको 20-30 छुट्याएको छ 20-30 अथवा 3 म यो लेखेरै दिन्छु ठ्याक्कै त्यो सेमिनार जस्तो हजारौँ यहाँका थर्ड जेनेरेसनहरू चाहिँ लिङ्गनतर्फ चाहिँ प्रवेश गरिराखेको म चाहिँ देख्न सक्छु भनेर चाहिँ म एकदमै ढुक्क छु. किनभने अन्तिममा सबै कुरा पाउन सकिन्छ तर आइडेन्टिटी भन्ने एकचोटि तपाईँको विदाय भयो भने चाहिँ त्यो कहीँ पनि पाउन सकिँदैन भने मैले राख्दै नलेखेको त अब अरू संस्करणहरू देख्न पाइयोस् र आगामी उहाँको प्रकाशित गर्ने कृतिहरूको लागि अग्रिम बधाई दिँदै म यहाँबाट ओजे भन्न चाहन्छु. हस्ते मैले कुरा धेरै धेरै धन्यवाद युवा चिन्तक कवि जे भने पनि अब अभियन्ता एक्टिभिस्ट भन्न चाहन्छु उहाँलाई उहाँलाई यो कथाको बारेमा साह्रै गहिराईमा पुगेर उहाँले समीक्षा गरिदिनुभयो र उहाँलाई आग्रह पनि छ यो कथाहरूलाई अङ्ग्रेजीमा अनुवाद गरिदिनु होला भन्ने म आजै यही स्टेजबाट पनि अमितजीको बढी कलम इङ्ग्लिसमा चल्ने भन्ने कुरो त अब हामी उहाँ र हाम्रो भेटघाट त भर्खर भर्खरै भएको तर खास पाटो कथा हो भन्ने कुरो चाहिँ अझै हाम्रो भ्यू पाउनु समय लागिरहेको स्थिति हो. थ्याङ्क यू तपाईँहरूलाई जीवन प्रकाश राई दाजुलाई स्टेजमा बोलाउँछु. धन्यवाद. कार्यक्रमका अध्यक्ष महोदय प्रमुख अतिथिज्यू तथा सम्पूर्ण उपस्थित महानुभावहरू सर्वप्रथम त हाम्रो कुमारजीसँग मेरो साह्रै लामो पछाडि भेट भयो. पहिले हामी सँगसँगै पार्टीमा पनि हिँडेको उहाँ अलिक माथिल्लो तहमा हुनुहुन्थ्यो म गाउँले गाउँतिर तर हाम्रो राति भेट हुने उहाँ सहकर्मी साथी अब मेरो त नेता भएन त्यति बेला नेता पनि हुन्छ विद्यार्थीको उपाध्यक्ष हुनुहुन्थ्यो के अरे म मैले पार्टीमा काम गरिँदा अन्त यो विशुद्ध यो साहित्य कार्यक्रम हो पार्टीको कुरा सम्झना मात्रै गरेको हो र आज उहाँलाई
साहित्यमा पाउनु नै एकदम पाउँदाखेरि एकदम गर्व लागेको छ र उहाँ जुन उद्देश्य आउनुभएको छ त्यो उद्देश्य चाहिँ राम्रोसँग सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु उहाँको लागि र आज मलाई चाहिँ अलिअलि थाहा थियो उहाँ एकदम अर्ग्यानिक कविताहरू लेख रचनाहरू गर्ने खालको व्यक्ति हुनुहुन्छ भन्ने कुरा किनभने उहाँको भित्री सोचहरू मैले लक्षितबाट हेरेको छु उहाँ एकदम स्वच्छ संहिता नेपालमा आओस् हुनुपर्छ भन्ने सोच राख्ने व्यक्ति पनि हुनुहुन्छ राजनीतिक क्षेत्रमा र आज कविता धेरै सुनाउनु भयो एकदम शक्तिशाली कविता थिए मलाई पनि ठाउँ ठाउँमा निकै भावुक भएँ कति ठाउँमा उहाँको त्यो सबैलाई पच्ने खालको साधारण किसिमको कविता त्यस्तो थियो भने उहाँले धेरैवटा कविताहरू छुट्याएर राख्नु हो मलाई लाग्दछ त्यहाँ एकदम शक्तिशाली राजनीतिक सामाजिक कविताहरू थियो होला उहाँको राजनीतिक कविताहरू झन् कस्तो थियो होला भन्ने मलाई जिज्ञासा पनि भयो उहाँको धेरै प्रखर कविताहरू थियो होला र अब त्यसो भन्दै यहाँले मलाई टपिक्स नै एकदम भयङ्कर खालको दिनुभयो अब मुन्धुम सम्बन्धी भनिदिनु भयो विशेष गरी लिम्बुवानमा निकै खतरा खतराको नेताहरू जन्मन्छ मलाई लाग्दछ यो जन्मनुको पृष्ठभूमि चाहिँ पृष्ठभूमि नै राम्रो भएर होला म मुन्धुमको एक दुई ठाउँ साह्रै मनपर्छ मलाई धेरै त्यस्तो उल्लेखनीयहरू छन् एकदम राम्रो राम्रो कुराहरू छ ज्ञानवर्धक कुराहरू मूल कुरो त पहिलो कुरा चाहिँ मलाई के गर्नु राम्रो लागेको छ भने यो सृष्टिको कथामा शून्यबाट सुरु हुन्छ हुन त निकै धर्म ग्रन्थहरूले शून्यबाट सुरु हुन्छ भन्छ तर लिम्बुहरूको मुन्धुमा चाहिँ यो अनुष्ठान भएको हुनाले एउटा साहित्यकारज्यूलाई चाहिँ सम्मान गर्ने उहाँले भन्नुभएको छ अगाडि आइदिन हुन म हाम्रो कवि कुमार लिङ्गदेन मिराकज्यू र नवराजजीलाई म अनुरोध गर्दछु तपाईँको चाहिँ अब विसर्जनको वक्तव्य आउनुभन्दा अगाडि हाम्रो याखुम चुम्लुङका पूर्व अध्यक्षज्यू हेर्दै थिएँ उहाँ अहिले फेरि आइदिनु भएछ ठिकै छ हामीसँग अब समय कति छ भन्दाखेरि 15 मिनट रहेछ त्यसैले यहाँले अनुमति दिनुहुन्छ भने म एउटा कविता सुनाउन चाहन्छु यदि हुँदैन भने म चाहिँ यहाँ सुनाउँदिनँ अरू बेला त हामीले चिया खुवाएर सुनाउनु पर्ने हुन्छ ल मेरो सिर्जना यो चाहिँ पुरा पुरी हाम्रो कवि कुमार लिङ्गदेनज्यूमा समर्पण गर्दै मेरो कविताको शीर्षक छ डर डरले जोड्छ कि तोड्छ कसले भन्न सक्छ डर के हो कसले परिभाषा गर्न सक्छ भर्खरै उपनिवेशबाट छुटेपछि आक्रमणको डरले 50 भाइ एकै गाठो भए र भने अब हामी संयुक्त राज्य भयौँ अर्थात् अमेरिका भयौँ हिटलरको सामना गर्न एउटा बन्दुक बन्यो र त्यसको नाम स्विजरल्यान्ड भनियो रातमा पनि तर्साउने दिनमा पनि तर्साउने
सपनामा पनि तर्साउने र विपनामा पनि तर्साउने युरो कपेसियसहरू सुमला परेका घाउ छाम्दै आँसु पुस्दै इयु नामक तो बनाएका छन्। उनीहरूलाई चयन नदिने भूतलाई रसिया नामाकरण गरेका छन्। आन्दोलन उठ्ने डरले 2070 महाभूकम्प लगत्तै हतार हतार बेइमान बेइमानको संविधान जारी गरे। तराईका 64 जनालाई संविधानको निम्ति बलि चढाए। डर भनेको डराउनु रहेछ, डर भनेको कराउनु रहेछ, डर भनेको हार हार गर्नु रहेछ, डर भनेको झुटेकालाई फुटाउने र फुटेकालाई फुटाउने प्रक्रिया रहेछ, डर भनेको सपना होस् भूत होस् वा भ्रम होस्, डर भनेको डर भर त सब सब सबल रहेछ, डर भर त सब सबल रहेछ। धन्यवाद। आफ्नै हात जगन्नाथ गरेँ मैले सुनिदिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो पूर्व अध्यक्षज्यू देखिएन र तपाईँहरू कसैले भोलिन्टियर के भन्न चाहनुहुन्छ भने प्लिज म 2 मिनट छुट्याउन चाहन्छु। हाम्रो क्याप्टन सर हुनुहुन्छ, हाम्रो सन्तो दाई, तपाईँहरू के भन्न चाहनुहुन्छ प्लिज, किनभने आज हामी औपचारिक अनौपचारिकबाटै आइरहेका छौँ। थ्याङ्क यू। अब त्यसो भएदेखि हामी आजको यो औपचारिक कार्यक्रमलाई विसर्जनको निम्ति स्टेजमा आइदिन म जितेन्द्र चेमचमज्यूलाई हार्दिक अनुरोध गर्छु र सबैजना आइदिनु भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै केही सम्भव भए चिकिन गरिदिनु होला, नभए हामी केही फरक पर्छ। मलाई लाग्छ अलिक भव्य नै हाम्रो लागि है, किनभने यो ठाउँको हिसाबले र स्रष्टा व्यक्तिको हिसाबले र प्रस्तुतिको हिसाबले र विषयवस्तुको हिसाबले अत्यन्तै सान्दर्भिक र नौलो रह्यो भन्ने लाग्यो र यहाँलाई पुनः धन्यवाद भन्दै विसर्जनको निम्ति म आजको यस अनुष्ठानका स्वागति जितेन्द्र चेम्जोङज्यूलाई हार्दिक अनुरोध गर्छु। साथै उहाँ प्रवासी नेपाली साहित्य समाजका अध्यक्ष पनि हुनुहुन्छ। धन्यवाद। आज हाम्रो निमन्त्रण स्वीकारेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष सङ्घीय लिम्बुवान नेपाल मञ्चका पनि अध्यक्ष कुमार लिङ्देनज्यू अनि उहाँ हामीलाई थाहा थियो आजभन्दा पहिले उहाँको हामी कृतिहरू पढाएको थियौँ। उहाँले अहिले अब लामो समय पछाडि उहाँको यस्तो किसिमको भनौँ न साहित्यमा त्यति साह्रो एक्टिभिटी देखेन र विशेष हामी हाम्रो भर सरहरू हामी फेरि सल्लाह गरेर होइन उहाँलाई यहाँ आउँदाखेरि हामीले विश्वसँग होइन उहाँलाई अब संसारले नै करिब करिब एउटा राजनीतिज्ञ भनेर चिनिराखेको एउटा साहित्यकार भनेर चाहिँ चिन्ने धेरैले तपाईँहरूले पनि चिन्नु भएको थिएन तर हामीले उहाँलाई क्लोजली मैले हेर्दाखेरि चाहिँ मेरो बुझाइमा चाहिँ उहाँको जतिको राजनीतिमा जतिको दखल छ त्योभन्दा धेरै दखल छ मैले साहित्यमा छ भन्ने हामीलाई लागेको उहाँलाई लागेको भन्ने हाम्रो हामीले उहाँलाई युके आएको समयमा एउटा एकदम कविता वाचन गरौँ भन्ने सल्लाह गऱ्यो। बिग सल्लाहको त्यति धेरै सल्लाह भएन, मैले समाजको अध्यक्ष त हो, प्रवासी नेपाली साहित्य समाजको अध्यक्ष त हो, तर लामो समयसम्म आफ्नै कारणले गर्दा अलिकति सुस्त छौँ, साथीभाइहरूसँग सरसल्लाह गर्नु पाएन, हामी धेरै उपस्थित हुन सक्थ्यौँ, आफ्नै व्यवसायले गर्दा मैले त्यो पनि भ्याइनँ। हिजो मात्रै ईश्वर चामलिङज्यू हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ उहाँसँग भेटघाट भएको कुराको सिलसिलामा अनि हामीले उहाँलाई बोलायौँ, हाम्रो निम्ति स्वीकार गर्नुभयो सबै। उहाँ एमसी साहब हुनुहुन्छ, पहिले हाम्रो अध्यक्ष हुनुहुन्छ, अहिले पनि हाम्रो अभिभावक हुनुहुन्छ, उहाँ पनि सञ्चय बस आइदिनुभयो। तपाईँहरूको अमूल्य समय आज हामी थोरै छौँ तर यसमा क्वालिटीको मान्छेहरू छौँ, चाहनुपर्ने मान्छेहरू छौँ, आइदिनु हो त्यसको लागि एकदमै हाम्रो संस्था प्रवासी नेपाली साहित्य समाज प्रभात साथै विश्व साहित्य महासङ्घ यहाँप्रति आभारी छ। त्यस्तै अब उहाँको आउँदो कृतिहरूमा पनि प्रकाशन गर्ने एउटा अपर्च्युनिटी हामीलाई दिनुभएको छ, त्यो म लगायत प्रवासी नेपाली साहित्य समाज
समाजले कुमारले जीव मिराकको एउटा कृति हामी प्रकाशन गरिदिन्छ भन्ने उद्घोष यही स्टेजबाट उद्घोष गर्न चाहन्छु भन्दै आजको प्रोग्राम यहीँनिर विसर्जन भएको घोषणा गर्दछु।